आफू प्रधानमन्त्री हुँदा एमसिसी ठिक भनेर अगाडि बढाउने धेरै प्रधानमन्त्रीहरू धेरै मन्त्रीहरू अनि आफू सत्ताबाट बाहिर आइसकेपछि यो त गलत रहेछ भनेर हिँड्ने यस्तो नौटङ्की हिसाबले न चाहिँ त्यो पार्टीको नेताको प्रतिष्ठा बढ्छ न देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसले चाहिँ थाम्छ न धान्छ। काङ्ग्रेसले ल्याएको प्राइभेटाइजेसन पोलिसी गलत थियो, यसले उद्योग बेच्यो भन्नेहरूले भएको उद्योग चलाएर देखाउनु पर्यो नि त। नाफामा लानु पर्यो परेन तपाईँ। हिन्दूको कुरा गर्नेहरूले धर्म परिवर्तन रोक भनेर कतिवटा जुलुस निकालेको छ, किन निकाल्नुहुन्न उहाँहरू? अनि यस्तो विरोध हुँदाहुँदै तपाईँहरूले एमसिसी त्यो सतीदेवीलाई महादेवले मरेको सतीदेवीको अङ्ग बोकेर हिँड्या जस्तो किन बोक्नु पर्यो भने कि फिर्ता गरिदिउँ न, किन नगरे हामीले सरकारले? अनि त्यो फिर्ता गरेपछि चाहिँ अनि त्यो प्रोजेक्ट बनाउने पैसा कहाँबाट आउँछ त नि? त्यो जुलुस लाउनेले जनता त खुसी हुन्छ नि। जुलुस लाउनेले दिन्छन् कि विरोध गर्नेले दिन्छन् कि कसले दिन्छ? नेपाली जनताको भविष्यको चाहिँ निमित्त नै नेपाली काङ्ग्रेस पार्टीले यसमा जोड गरिरह। अब अर्को नेपाली काङ्ग्रेस पार्टीको यसमा केही स्वार्थको विषय छैन। तपाईँले केही आउँदैन राजावादी शक्तिहरू आइसक्यो। के को राजावादी? राजा ल्याएर के हुन्छ अरे देशमा? नियो हुन्छ, अभिभावक हुन्छ, 240 वर्ष त राजै थियो त देशमा। के भयो नेपालको गति? नेपालमा राज संस्था के कुन आधारमा टिकेको थियो हिजो? कुन आधार? भारतमा भागेर गएको राजालाई ल्याएर गद्दीमा राख्ने पार्टी कुन हो? नेपाली काङ्ग्रेस। जब नेपाली काङ्ग्रेसले गणतन्त्र रोज्यो भने अनि कुन कसो कहाँ चढेर नेपालमा राज संस्था आउँछ? स्थानीय चुनाव त्यो होइन, गर्नुपर्छ चुनाव। गर्नुपर्छ त जम्मैले होइन, हुनु पर्यो नि। अब नगरेर कसरी गर्नु? एमाले विरोध गर्न थालिसक्यो, भातृ संस्थाहरू नारा जुलुस गरेर राके जुलुस गर्न थालिसक्यो। अब एमाले भने त यस्तै कुरामा अब अलिकति भोट बढ्छ भनेर लाग्ने पार्टी न हो। उसको कुनै दूरगामी दृष्टिकोण नभएको सर्ट साइटेड पार्टीहरू त गर्छन् नि। तपाईँको संहिता बरु रहन्छ कि रहन्न म भन्न सक्दिनँ। नेपालमा राज संस्था पुनः फर्किन्छ भन्ने कुरामा म विश्वासै गर्न सक्दिनँ। एमालेका नेताले यो प्रधानमन्त्रीले गरेको कृत्य काम हो, राष्ट्रपतिले कुनै पनि चिठी दिनुभएको छैन, दिएको भए शेरबहादुर देउवालाई देखाउन चुनौती दिन्छु भनेर भन्नुभयो। के तपाईँको सभापतिले प्रधानमन्त्रीले त्यो चिठी देखाउन सक्नुहुन्छ? होइन, यो चाहिँ राष्ट्रपतिको उहाँ स्पिकर हो र एमालेको जुन नेताले भन्नुभयो राष्ट्रपति कार्यालयको उहाँ प्रवक्ता हो कि राष्ट्रपति कार्यालयमा अरू नै प्रवक्ता छन् कि यो राष्ट्रपति उहाँकै मात्रै व्यक्तिगत प्या हो कि यो देशको राष्ट्रपति हो? जुन जुन देशमा तपाईँको राज संस्थाहरू संविधानभित्र बस्न चाहे ती मुलुकहरूमा चाहिँ राज संस्था आज पनि छन्। जुन जुन मुलुकमा बस्न चाहेनन् तीहरू सिद्धिया छन्। हिजो तपाईँ अरुण योजना ल्याउँदाखेरि चाहिँ यहाँ असला माछाको वासस्थान हराउँछ, छेपारो उचाइको वासस्थान हराउँछ, वातावरण बिग्रिन्छ। हिमालमा मान्छे काटिएर मरिरहेकोमा पत्तो नपाउने, तराईमा चाहिँ उहाँ लु लाएर एउटा पङ्खाको मुनि पनि बस्न नपाउने, बिजुली नभएर जनताको बारेमा पत्ता नपाएर हामी यहाँ छेपारो र माछाको बारेमा ताली बजाउने जनता मान्छेहरू पनि छौँ। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा 2074 को निर्वाचन पछाडि झन्डै 2/3 शक्ति बनेर आएको कम्युनिस्ट पार्टी नेकपा भइसकेको र आफै सरकार चलाउन नसकेको काङ्ग्रेस त गणितीय हिसाबले अत्यन्तै कमजोर अवस्थामा हुँदाहुँदै कसैले पनि परिकल्पना गरेका थिएनन् कि कम्युनिस्टको सरकार विस्थापित भएर फेरि काङ्ग्रेसको सरकार बन्छ भनेर। त्यो दुर्घटनावश बनेको नेपाली काङ्ग्रेसको सरकारले के किन दिन्छ भनेर जनताले ठुलो अपेक्षा त गरेका थिएनन्। तर भइरहेको अवस्थामा पनि केही नबिगार्ला भन्ने सोचेका जनतामाथि फेरि कुठाराघात हुन थालेको हो कि काङ्ग्रेसले जनपक्षीय निर्णय गर्न नसकेको हो कि महिनामा 2-4 पटक इन्धनको भाउ बढेको छ, खोप 24 लाख खोप हराएको छ, त्यसको सरकारलाई केही जानकारी छैन, स्वास्थ्य मन्त्रीमाथि अख्तियारमा मुद्दा पनि परिसक्यो। सरकारले के गर्दैछ, जनता के चाहिरहेका छन्, सरकारले दिन सक्ने सामान्य डेलिभरी पनि किन दिन सकेको छैन, यो आज हामी जान्ने प्रयास गर्नेछौँ। सँगसँगै नेपाली जनताको लागि गलपासो बनेको र टाउकोमाथि झुन्डिएको तरवार जस्तो बनेको एमसिसीको न वार हुन्छ न पार हुन्छ। एमसिसीले सधैँभरि नेपाली जनतालाई आन्दोलित बनाइरहेको छ। यो एमसिसीबाट पार पाउने उपाय के छ? बोकेर अथवा त्यसलाई फिर्ता गरेर के गरेपछि नेपाली जनता भयबाट मुक्त हुन्छन्, यो पनि जान्ने प्रयास गर्नेछौँ। र नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि काङ्ग्रेसमा रक्त सञ्चार हुन्छ भनेर धेरैले अपेक्षा गरेका थिए, तर पुनर्मुसीको भव भएको छ काङ्ग्रेसको नेतृत्व। युवा आएपछि हुन्छ भनेको युवा आउँदा पनि किन खासमा केही पनि देख्न पाइएको छैन, यो पनि जान्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र कुनै बेला नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुनुभएको र जति बेला नेपाल विद्यार्थी सङ्घ भनेर चिनिन्थ्यो, तर आज त्यो नेपाल विद्यार्थी सङ्घमा न वैचारिक नेतृत्व छ, न नेतृत्व छ,
घर न घाटको नेपाल विद्यार्थी सङ्घको यो बेहालमा उहाँले नेपाल विद्यार्थी सङ्घको बारेमा के सोच्नु भएको छ त्यो पनि हामी जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेवी सङ्घका पूर्व अध्यक्ष गोविन्द भट्टराई हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा गोविन्द भट्टराईलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। ल धन्यवाद छ यहाँलाई। अलिकति लामै पृष्ठभूमि बाँधियो, जनताले जे भोग्न बाध्य भएका छन् त्यही कुरा रिफ्लेक्ट गर्ने हो तपाईँहरूसँग हामीले। हजुर, केपी शर्मा ओलीको सरकार बनेपछि तपाईँकै सभापतिले कम्युनिस्टको सरकारमा रुन पनि पाइँदैन, हाँस्न पनि पाइँदैन भन्नुभएको थियो। संयोगवश केपी शर्मा ओलीलाई विस्थापित गरेर तपाईँको सभापति यो मुलुकको 5औं पटक प्रधानमन्त्री हुनुभयो। अहिले चाहिँ जनताले हाँस्न र रुन पाएका छन्। यहाँ भन्छु अब यसमा कुरा के छ भने शेरबहादुर देउवाजीको चाहिँ भनाइ चाहिँ पोलिटिकल पृष्ठभूमिबाट चाहिँ निर्देशित थियो। तपाईँको कम्युनिस्ट सत्ता भएका देशहरूमा चाहिँ रुनी हाँस्ने, जनताको कुरा सुन्ने, सुनाउने, भन्ने त्यो ठाउँहरू पनि रहन्छन् र यो नेपाल चाहिँ त्यही बाटोतिर गयो भन्ने कुराको उहाँले सङ्केत गर्नुभएको थियो। करिब करिब चाहिँ अब त्यो कुरा चाहिँ अब जनतालाई सम्झाउन पर्दैन होला भन्ने लाग्छ। अब जहाँसम्म तपाईँको चाहिँ काङ्ग्रेसको कुरा हो, अब काङ्ग्रेसको चाहिँ के छ भनेदेखि अब अहिले चाहिँ काङ्ग्रेस यो सरकार चाहिँ अनपेक्षित रूपमा बनेको सरकार सबैलाई थाहा छ। अनपेक्षित दुर्घटना भन्दा पनि चाहिँ कम्युनिस्टहरूले चाहिँ देशको सरकारलाई नेतृत्व प्रदान गर्न नसके पछाडि, दुर्घटना परे पछाडि चाहिँ त्यो बाध्यतावश चाहिँ लिनुपर्ने जिम्मेदारी चाहिँ नेपालमा काँधमा आएको कारणले गर्दाखेरि यो बनेको सरकार हो। र सरकारले बनिसके पछाडि पनि यसले आफ्नो अगाडि चाहिँ खालि 2-3वटा कार्यक्रम मात्रै अगाडि सारेको अवस्था थियो। म धेरै डेभलपमेन्ट गर्छु, धेरै काम गर्छु भन्ने यसको कार्ययोजनामै थिएन, किन भन्दा टाइम पनि थिएन। र यसको मेजर काम के थियो भने नेपाली जनतालाई चाहिँ कोरोनाबाट बचाउनका लागि चाहिँ भ्याक्सिन चाहिँ उपलब्ध गराउँछु र म स्वास्थ्य चाहिँ मेरो पहिलो प्राथमिकता हो भन्ने सरकारको चाहिँ कुरा थियो। र दोस्रो यसको काँधमा जिम्मेदारी के थियो भनेदेखि चाहिँ निर्वाचनहरू गराउने जिम्मेदारी चाहिँ यो सरकारको काँधमा थियो र त्यो बाटोमा चाहिँ अहिले पनि चाहिँ सरकार हिँडिरहेकै छ। अब तपाईँले दुईटा कुरा गर्नुभयो, अरू कुरा ठिक छ, डेभलपमेन्टका ठुला ठुला उद्योग, कल कारखाना खोल्ने, बाटो बनाउने, अस्पताल बनाउने यो सरकारसँग जनताले अपेक्षा गरे पनि होइनन्। कोरोनाकै कुरा गर्नुहुन्छ भने 24 लाख डोज खोप नै हिसाब किताब विहीन भएर हराएको अवस्था छ। बहालवाला स्वास्थ्य मन्त्रीमाथि अख्तियारमा मुद्दा परिसक्यो। नम्बर 1। नम्बर 2, शेरबहादुर देउवा प्रधानमन्त्री भएर आइसकेपछि गन्यो भने दर्जन पटक जति त पेट्रोलको मूल्य बढेको छ। नम्बर 3, 4 पटकसम्म प्रधानमन्त्री हुँदा उहाँले जो कलङ्कको टिको लाउनु भएको छ त्यो म सबै व्याख्या गर्दैन। 53 सालदेखि 74 सालसम्मका कुरा गर्ने भने अनगिन्ती शेरबहादुर देउवामाथि प्रश्न उठेका छन्। मान्छेलाई के अपेक्षा थियो भने राम्रो गर्न सक्नु भएन भने पनि कम्तीमा नराम्रो त नगरिदिनु होला भनेको दिनै पछि जनताले गाली गर्नुपर्ने अवस्थामा अनि यस्तो अवस्था र तपाईँको चाहिँ अब जहाँसम्म चाहिँ भ्याक्सिनको हराएको कुराको छ त्यसको त अख्तियारले छानबिन गर्न सुरु गरिसक्यो। त्यो एकदम राम्रो पक्ष भयो र हराएका चाहिँ सबै भ्याक्सिनको चाहिँ हिसाब किताब चाहिँ दुरुस्त रूपमा चाहिँ जनताको अगाडि चाहिँ त्यो आउनुपर्छ, सार्वजनिक हुनुपर्छ। त्यो चाहिँ त्यसमा चाहिँ सरकारले पनि चाहिँ कमी कमजोरी चाहिँ राख्नुहुन्न। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसको त्यही धारणा रहिआएको छ। र अर्को चाहिँ कुरा चाहिँ जहाँसम्म चाहिँ अब जस्तो भ्याक्सिनकै अवस्थामा पनि जस्तो चाहिँ ओलीजीको टाइममा भ्याक्सिनै चाहिँदैन भन्ने चाहिँ नयाँ थेसिस पनि चाहिँ दुनियाँलाई उहाँले दिनुभएको थियो। त्यो थेसिसबाट चाहिँ उहाँ चाहिँ आफै मुक्त हुनुभयो भएपछि फेरि चाहिँ अब अलिअलि भ्याक्सिन ल्याउन सुरुवात भएको थियो। त्यो थेसिसले गर्दा नेपालमा चाहिँ भ्याक्सिन चाहिँ समयमा चाहिँ उपलब्ध हुन नसकिरहेको अवस्थामा चाहिँ यो सरकार आइसके पछाडि द्रुत रूपमा चाहिँ त्यो कामलाई अगाडि बढाएको अवस्था छ। र अस्ति WHO ले पनि सरकारलाई थ्याङ्क्स भनेर चाहिँ एउटा चाहिँ उसले पनि विज्ञप्ति सार्वजनिक गरेको अवस्था छ। मोर देन 70% चाहिँ जनताहरूलाई चाहिँ भ्याक्सिन लगाएकोमा चाहिँ नेपाल सरकारलाई धन्यवाद छ भनेर उसले पनि सार्वजनिक गरेको छ। यसले इन्टरनेसनल्ली पनि एउटा रेपुटेसन चाहिँ वास्तवमा चाहिँ सरकारको चाहिँ एउटा बढेको म देख्छु। अब जहाँसम्म हेर्नु पेट्रोलियम पदार्थको चाहिँ कुरा छ, अब पेट्रोलियम चाहिँ पदार्थ वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको मूल्य निर्धारण हुन्छ, नेपालमा यसको उत्पादन हुँदैन। तपाईँको अब यहाँ दुईटा क्वेसन छ। बजारको चाहिँ मूल्यलाई तपाईँले सरकारले क्षतिपूर्ति दिएर चाहिँ सस्तो दरमा पनि तपाईँ दिन सक्नुहुन्छ। अब त्यो गर्ने कि नगर्ने भन्ने पनि क्वेसन छ। तर अब दीर्घकालीन रूपमा हामीले चाहिँ यो समस्याको चाहिँ समाधान गर्नका निमित्त चाहिँ हामीले चाहिँ व्यापक रूपमा चाहिँ विद्युत उपभोग, विद्युत उत्पादन र त्यो बाटोमा देशलाई लानु पर्थ्यो। अब त्यो बाटोमा त हामीले लान सकेनौँ, किन भन्दा हाम्रा फेरि कहीँ विद्युतको चाहिँ उत्पादन हुन थाल्यो भने त्यहाँ बडा ठुलो राष्ट्रियताको चर्को कुरा आउँछ। हामीले अरुण प्रोजेक्ट टाइममा बनाउन सकेनौँ।
अब अरू के अरे यो अप्पर मर्स्याङदी जस्ता प्रोजेक्टहरू पनि चाहिँ कम्युनिस्टकै विचारका आधारमा त्यसलाई चाहिँ अवरुद्ध पारियो। धेरै उद्योग धन्दा कल कारखानालाई पनि त्यसरी नै अवरुद्ध पारिएको अवस्थामा चाहिँ हामीले तत्कालै यसलाई रिप्लेसमेन्ट गर्न सक्ने अवस्था चाहिँ म देख्दिनँ। तर अब अर्को कुरा एउटा के हामी गर्न सक्छौँ भने अहिले हामीसँग चाहिँ बिजुली अब बर्खामा हामीलाई बढी हुने अवस्था छ र अहिले बढी भइरहेको अवस्था छ। अहिले हामी बेच्न पनि नसक्ने बढी भएको बिजुलीलाई तपाईँले चाहिँ अहिले हाम्रो सबभन्दा धेरै घाटा चाहिँ एलपी ग्यासमा छ। खाना पकाउने ग्यासमा चाहिँ उनीहरूले यो के अरे आयल निगमले चाहिँ घाटा भनेर गरिरहेछ। त त्यसलाई चाहिँ रिप्लेसमेन्ट गरेर चाहिँ बिजुलीमा चाहिँ खाना पकाउने व्यवस्थामा चाहिँ हामीले देशलाई अब अगाडि बढाउनुपर्छ। केही नभए मेजर सिटीहरूमा काठमाडौँ जस्तो चाहिँ तपाईँको अहिलेका 4वटा महानगरपालिकैबाट भए पनि हामी स्टार्ट गरौँ। भोलि अलिअलि चाहिँ बिजुलीको पैसा अलिकति घटाइदिउँ, अलिकति इन्सेन्टिभ दिउँ। र मैले सुनेअनुसार चाहिँ यो एलपी ग्यासमा खाना पकाउनु र बिजुलीमा पकाउँदाखेरि चाहिँ करिब उत्तिकै कस्ट आउँछ भन्ने भनेपछि अब हामीले चाहिँ एउटा मेसेज चाहिँ अब यो अहिलेको सरकारले म के चाहन्छु भने एलपी ग्यासको सट्टामा चाहिँ हामीले चाहिँ अब ग्यास के अरे यो विद्युतबाट चाहिँ खाना पकाउने चाहिँ अभ्यासलाई चाहिँ हामीले अगाडि लैजाउँ। यसले गर्दाखेरि एउटा के फाइदा हुन्छ भने आफ्नो पैसा आफ्नै देशमै बस्यो, विदेशमा गएन हामीले ग्यास किन्नु परेन। अर्को यसले हाम्रो चाहिँ ट्रेडको चाहिँ जो एकदमै ठुलो चाहिँ घाटा छ अहिले देशको वास्तवमा चाहिँ करिब 3 खरबको त चाहिँ हामी पेट्रोलियमकै बिजनेस गर्छौँ, तपाईँको आयात गर्छौँ र त्यसमा पनि चाहिँ हामीलाई राहत मिल्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो पेट्रोलियम पदार्थको पनि एउटा हामीले नियमन गर्नुपर्ने आवश्यकता छ। तपाईँले कति कस्ट बढ्दाखेरि चाहिँ कति तपाईँले बढाउने हो अथवा घट्दाखेरि कति घटाउने हो, बढाउने मात्रै कुरा छैन, सिस्टममा जानु पर्यो। त्यसको लागि तपाईँले एउटा कानुनको निर्माण चाहिँ अहिले हामीले चाहिँ गर्न जरुरी छ भन्ने मलाई लाग्छ। र अब कानुन तपाईँ निर्माण गर्नुहुन्न, जो संस्था तेल आयात गर्छ त्यसैलाई बढाउने पनि घटाउने पनि, अनि त्यसमा तपाईँले छुट दिनुभयो भने त्यहाँ किसिमको मोनोपोली पनि रहन्छ। र बिजनेसमा मोनोपोली के भएको ठाउँमा के हुन्छ भने तपाईँको चाहिँ त्यहाँ प्रफिट मार्जिन चाहिँ धेरै राख्ने प्रचलन पनि रहन्छ। तपाईँको अब व्यापारको सिद्धान्तले त्यही भन्छ। र त्यसले गर्दाखेरि एक त यसलाई नियमन गर्नु पर्यो। अर्को नेपालीहरूलाई चाहिँ अब एलपी ग्यासको चाहिँ अहिले हामी गाडीदेखि सबै चाहिँ ट्रक बसहरूलाई अहिले हामी इलेक्ट्रिक भेहिकलबाट चाहिँ रिप्लेसमेन्ट गर्न सक्ने अहिले हाम्रो अवस्था छैन अहिले तत्काललाई। र पहिला एलपी ग्यासबाट चाहिँ हामीले रिप्लेसमेन्टको यात्रा चाहिँ अब सुरु गर्नुपर्छ। र पेट्रोलियम चाहिँ बेच्ने संस्थालाई पनि त्यसको कति प्रफिट राखेको छ, के मार्जिन छ, त्यसलाई कसरी नियमन गर्ने भन्ने एउटा दरो कानुन चाहिँ यो सरकारले अब चाँडै बनाएर सबैभन्दा जनताले सरकारमाथि उठाएको प्रश्न के छ भने नेपाल आयल निगमले 84 रुपियाँ लिटर पेट्रोल किनेर 142 रुपियाँ लिटरमा बेच्दा पनि घाटामा छु भनिरहेको छ। मसँग पैसा भएन, अब मसँग चाहिँ सरकारले मलाई सहयोग गर्नु पर्यो भन्छ। 84 रुपियाँमा किनेर 142 मा बेच्दा पनि घाटा हुने कस्तो संस्था हो? होइन, तपाईँको यस्तो कुरा छ। अब एलपी ग्यासमा उनीहरूले लस त भनेर देखाइरहेछन्, त्यही भएर नियमन गर्नु पर्यो। तर बोनस सरकारले नियमन गरेछ, बोनस पनि उत्तिकै बढी खाइरहेछन्, त्यहाँको बोनस पनि उत्तिकै खाइरहेछन् भन्ने सुनिराखेको छ। अब त्यहाँको मान्छेहरूलाई सोध्यो भने होइन हामीले त 10-15 वर्षदेखि नै यो छोडिसक्यौँ पनि उहाँले भनिराख्नु भएको छ। र त्यसको लागि के हो भने त्यसलाई अझ ट्रान्सपरेन्ट बनाउनको लागि कानुन एउटा निर्माण गरेर चाहिँ यसलाई अगाडि बढाउनु यो सरकारले सक्छ। त्यो सक्नु पर्यो नि त। अब सरकारले नसक्ने कुरा त्यसो भए मलाई भनिदिनुहोस् त, शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई विस्थापित गरेर आउनुभयो, उहाँले गरेका राम्रा काम त जनताले सुन्नै नपाउने भए तपाईँले देख्नु भएको छ कि भनिदिनुहोस्। होइन, यस्तो के छ भने यो राम्रा त काम चाहिँ त राम्रा कामहरू छन् नि, त्यत्रो सरकारले 100 दिनको बारेमा पनि सार्वजनिकै गरेको छ धेरै कामहरू। अब मैले उसको चाहिँ जिम्मेदारी चाहिँ मैले अघि सुनाइसकेँ, आम निर्वाचन गर्ने र तपाईँको चाहिँ यो भ्याक्सिनकै उसको प्राथमिकता। अब अरू दैनिक देशका कामहरू गर्ने कुरा अर्को कुरा छँदैछ। र चाहिँ तपाईँले सरकार छ र यो मुलुकमा भनेर प्रश्न गर्छन् के मान्छेले। अब यो चाहिँ अब सरकार त छ नि त, किन नभए त कमेन्टै हुन्थेन होला नि त्यसको। होइन, जनताको सरकार होइन, जनतालाई हेर्ने सरकार होइन, जनताको त हेर्ने सरकार त अब एउटा जनताको अपेक्षा थियो, त्यो माथि त तुषारापात भयो नि त। अहिलेको काङ्ग्रेसलाई सरकार चलाउने जिम्मेदारी त दिए होइन नि त तपाईँ। तर जानुभयो सबै, अब जानुभयो त अब खाली अब उहाँहरू नै आएर बन्दै भनेपछि गएको न अवस्था हो तपाईँको। र अब तपाईँले कम्पेरिटिभली चाहिँ अहिले के छ भनेदेखि चाहिँ मलाई चाहिँ सरकार स्मुथली नै अगाडि बढेको छ भन्ने मलाई लाग्छ। अब नि जस्तो निर्वाचनको कुरा गर्नुभयो नि, हजुर हजुर, निर्वाचन स्थानीय निर्वाचनको हजुर जनप्रतिनिधिहरूको म्याच सकिएपछि त्यो खाली हुने ऐन नियमले कल्पना समेत गर्दैन। 2 महिना अगाडि चुनाव हुनु पर्थ्यो, तपाईँले चुनाव गराउन सरकार आएको भन्नुभयो। अहिलेसम्म
जेठ 4 गते भनेर निर्वाचन आयोगसँग सल्लाह गरेर मिति घोषणा गर्ने तय भयो, तर त्यसमा सरकारले ध्यान दिएको देखिँदैन। सरकार चाहिँ आलटाल गरेर निर्वाचन सार्न खोज्छ अथवा सङ्घीय निर्वाचन पहिला गर्न खोज्छ अथवा निर्वाचनै नगर्ने यो सरकारको भित्री उद्देश्य छ भनेर आरोप लाग्न थाल्यो कि खै त मिति तोकेको। अहिले यस्तो हो तपाईँको, अब चाहिँ तपाईँको एउटा आरोप लाउने त अर्कै विषय भयो। के अरे संविधान र कानुनमा पनि केही विषयहरू बाजिएका पनि ती कुराहरू सार्वजनिकै भएको छ। एकातिर चाहिँ तपाईँको स्थानीय निकायको कार्यकाल चाहिँ 5 वर्ष भनिएको छ, अर्कोतिर चाहिँ 2 महिना अगाडि निर्वाचन गर्नुपर्छ भन्ने पनि कम्प्लिकेसनहरू त्यो दुविधाको अवस्था छ। र अघिल्लो चरणको अघिल्लो निर्वाचनमा पनि चाहिँ तपाईँको चाहिँ एक थरी चाहिँ निर्वाचन चाहिँ वैशाखमा, अर्को चाहिँ असोजमा भएको पनि अवस्था छ। अब यो दुइटै कार्यकाललाई कसरी समायोजन गर्ने भन्ने कुराको पनि चुनौती सरकारको अगाडि थियो। र अहिले प्रधानमन्त्रीजीले चाहिँ जेठ 4 मा अब निर्वाचन गर्ने भनेर चाहिँ उहाँले के अरे प्रस्तावै गरिसकेको अवस्था भएको हुनाले घोषणा त भएको होइन, घोषणा 3 दिन मात्रै बाँकी छ। होइन, घोषणा त अब मलाई लाग्छ तुरुन्तै क्याबिनेट बसेर गरिदिइहाल्ला, त्यसमा केही मलाई लाग्दैन। तर अलमलाउने र काङ्ग्रेस पार्टीलाई चुनाव टाल्नुपर्ने कुनै आवश्यकता देखिँदैन। गठबन्धनको लागि चाहिँ कुनै टाँसिएका गठबन्धनहरूलाई जोगाउनु पर्ने छ नि। होइन, गठबन्धनलाई पनि तपाईँले यो संविधानै भित्र बनेको गठबन्धन भावनाले यिनको चाहिँ जगेर्ना र जोगाउने कुरा पनि संविधान बाहिर लिएर गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र संविधानै भित्र त्यो होइन, गर्नुपर्छ चुनाव, गर्नुपर्छ त जम्मैले होइन, हुनु पर्यो नि। अब नगरेर कसरी गर्नु? एमाले विरोध गर्न थालिसक्यो, भातृ संस्थाहरू नारा जुलुस गरेर राके जुलुस गर्न थालिसक्यो। अब एमाले भने त यस्तै कुरामा अब अलिकति भोट बढ्छ भनेर लाग्ने पार्टी न हो, उसको कुनै दूरगामी दृष्टिकोण नभएको सर्ट साइटेड पार्टीहरू त गर्छन् नि तपाईँको। तर तपाईँहरूमाथि एमालेका एकजना नेताले के आरोप लाउनु भयो भने केही दिन अगाडि राष्ट्रपतिले 7 बुँदे चिठी पत्र दिनुभयो भनेर हल्ला खल्ला मचाइयो, राष्ट्रपतिले क्षेत्राधिकार नाग्नुभयो भनेर गठबन्धनमा छलफल पनि भयो। एमालेका नेताले यो प्रधानमन्त्रीले गरेको कृत्य काम हो, राष्ट्रपतिले कुनै पनि चिठी दिनुभएको छैन, दिएको भए शेरबहादुर देउवालाई देखाउन चुनौती दिन्छु भनेर भन्नुभयो। के तपाईँको सभापतिले प्रधानमन्त्रीले त्यो चिठी देखाउन सक्नुहुन्छ? होइन, यो चाहिँ राष्ट्रपतिको उहाँ स्पिकर हो र एमालेको जुन नेताले भन्नुभयो, राष्ट्रपति कार्यालयको उहाँ प्रवक्ता हो कि राष्ट्रपति कार्यालयमा अरू नै प्रवक्ता छन् कि यो राष्ट्रपति उहाँकै मात्रै व्यक्तिगत प्या हो कि यो देशको राष्ट्रपति हो भने त्यो कुराको क्लियरिफिकेसन त त्यो संस्थाले त्यहाँको प्रवक्ताले गर्नु पर्यो नि। त उहाँको ड्युटीभित्रै पर्दैन नि, तपाईँको आफ्नो कामै पर्दैन त, त्यहाँ किन बोल्नु? चिठी दिनुभएको हो होइन, अब त्यो कुरा आयो तपाईँको, खै त प्रधानमन्त्रीले सार्नु होइन, ठिक छ, अब गर्नु पऱ्यो कि परेन, कुन बेला गर्नुपर्छ त्यो प्रधानमन्त्री जतिको मान्छेलाई थाहै होला नि त्यो कुरा। तर त्यसमा चाहिँ दिनुभएकै होइन, के भयो भन्ने कुरा। तर राष्ट्रपतिले क्षेत्राधिकार उल्लङ्घन गर्नुभयो भनेर आरोप चाहिँ लाउने राष्ट्रपतिले चाहिँ तपाईँको क्षेत्राधिकार उल्लङ्घन त चिठी लेखेर मात्रै हुँदैन नि, बोलेर पनि हुनसक्छ नि त तपाईँको। त्यसो भए चिठी दिएको होइन? होइन, मलाई त्यो कुरामा मलाई नि एक्ज्याक्टली थाहा छैन, तर बोले पनि त क्षेत्राधिकारको उल्लङ्घन हुन बोल्नै नपाइने हो राष्ट्रपति? होइन, बोल्न त पाइयो, तर तपाईँले चाहिँ आफ्नो संविधानभित्र बसेर बोल्नु पर्यो नि त तपाईँ। ल ठिक छ, त्यो चाहिँ चुनाव राष्ट्रपतिको थ्रेटले हो अथवा संविधानको थ्रेटले हो, केले हो? र अहिले पनि एमाले के गर्न चाहन्छ भने यो निर्वाचन पनि हामीले गराइदिया हो, यो सरकारले गराए होइन, हाम्रो प्रेसरमा चुनाव हामीले गराए हौँ भन्ने चाहिँ बाहिर मेसेज दिने कुरा हो। उहाँले चुनाव गराउन सक्ने भए, देश चलाउन सक्ने भए, विकास निर्माणको चाहिँ के अरे नेतृत्व गर्न सक्ने भए, देशलाई निकास दिन सक्ने भए त 5 वर्ष सरकार चलाउनु। तर केपी शर्मा ओलीले सुखी नेपाली समृद्ध नेपालको नारा ल्याउनु भयो, केपी शर्मा ओलीले पानी जहाज ल्याउने नारा ल्याउनु भयो, केपी शर्मा ओलीले घर घरमा ग्यासको लाइनको कुरा गर्नुभयो, रेलका कुरा गर्नुभयो। यो सरकार आएर गर्न दिएन, भोलि म आएर फेरि बनाउँछु भनेर उहाँले भनिरहनु भएको छ। त भनौँ उहाँले के गर्नु हो भने घर घरमा ग्यास दिन्छु भनेपछि विराटनगरतिर एउटा ठुलो गोबर ग्यास प्लान्ट बनाएर विराटनगरतिर चाहिँ ग्यास बाँड्नुभयो, त्यो पनि अहिले अलपत्र परिसक्यो। अर्को उहाँले पानी जहाज र चाहिँ स्टिमर डुङ्गा भन्ने पनि थाहा रहन्छ। अब त्यो पनि प्रधानमन्त्रीजीलाई कसरी पढाउने मैले भन्न पनि मिलेन। अब उता यता कोसीतिर डुङ्गा लिएर आएर चलाएर चाहिँ यो पानी यो पानी जहाज भनेर उहाँले अब अलि दिनमा भन्नुहुन्छ। तपाईँको उहाँलाई के पानी जहाज हो उहाँलाई थाहा छैन, के तपाईँको भाइरस हो तपाईँको कोरोनाको त्यो उहाँलाई थाहा छैन। अब बेसार पानीहरू हाच्छ्यौँ गरिदिएर चाहिँ यो खाइदिए निको हुन्छ भन्नुहुन्छ उहाँ। अब भनेपछि चाहिँ अब मैले चाहिँ ओलीजी जतिको मान्छेलाई चाहिँ अब यो थाहा नभएर भन्नुभयो भन्न पनि म सक्दिनँ, किन भन्दा उहाँहरू चाहिँ व्यवहारिकतामा भन्दा प्रोपोगन्डामा ज्यादा विश्वास गर्नुहुन्छ। अब जहाँसम्म ट्रेनको कुरा थियो, पहिले नै चलिरहेको थियो नि त जनकपुर जयनगर रेल, अनि त्यो रेलको उद्घाटन गरेर मैले रेल ल्याएँ भनेर पनि उहाँले भन्नुभयो। त आज रेलको के हालत भयो हो?
हिजो प्राइभेटाइजेसन गर्यो काङ्ग्रेसले सबै सिध्यायो भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो यत्रो चाहिँ के अरे नेपाल एयरलाइन्स त उहाँहरूले त खै किन नचलायो त, आज के हालतमा पुग्यो। अब बाँकी त ट्रेनको त अब तपाईँको चाहिँ अब यसोटी चाहिँ त्यो अनुसारको योजना गराउनु पाइयो। अथवा भोलि लोनमा तपाईँले योजना बनाइसके पछाडि चाहिँ त्यो हामीले चाहिँ तिर्न सकिन्छ कि सकिँदैन त्यहाँबाट कमाएर भन्ने कुराको लेखाजोखा पहिला त गर्नु पर्ला नि त। कुनै पनि योजना सुरु गर्दाखेरि तपाईँलाई चाहिँ यहाँ पानी जहाज ल्याउन कति पैसा चाहिन्छ भने थाहा छैन, ट्रेनमा चाहिँ नेपालसँग ल्याउँदा कति पैसा चाहिन्छ भन्ने पनि थाहा छैन। अब कुनै योजना छैन, कुनै सर्वेक्षण छैन। अब तपाईँले के छ भनेदेखि अब त्यस पछाडि चाहिँ के अब मैले भनिदिएको थिएँ भनेर मात्रै त भएन। तर सपना त देख्या हो नि त। के बाबा सपना त चाहिँ देखेर त त्यसलाई साकार गर्न त पर्दैन त तपाईँको। तर तपाईँहरूमाथि एउटा आरोप जनताले पनि लागेको छ, केपी ओलीले बारम्बार लाउनुहुन्छ। उहाँ प्रधानमन्त्री हुँदा 400 भन्दा बढी अस्पतालहरू शिलान्यास गर्नुभयो, कति रोडहरू शिलान्यास गर्नुभयो। आज शेरबहादुर प्रधानमन्त्री बनेपछि त्यहाँ बजेट पनि पाएनन्, ती सबै टुरा भएर अल्पत्र पारिदिनु भयो भनेर उहाँहरूको आरोप छ। यसमा चाहिँ एउटा कुरा के छ भने चाहिँ एउटा एक किसिमको चाहिँ यो हामी चाहिँ कतिपय चाहिँ डाटामा बेसमा पनि बोल्न जरुरी छ। ओलीजी को पार्टीहरू सरकारमा हुँदाखेरि चाहिँ कतिवटा राष्ट्रिय गौरवका आयोजनाहरू सुरु भए। वा कम्युनिस्टहरूको सरकार हुँदाखेरि अथवा कम्युनिस्टको डेभलपमेन्टको पोलिसी के थियो पहिला त त्यहाँबाट स्टार्ट गरौँ न। विरोधकोमा काङ्ग्रेसको डेभलपमेन्टको पोलिसी के थियो, काङ्ग्रेसको र चाहिँ कम्युनिस्टको डेभलपमेन्टको पोलिसी के थियो। अब काङ्ग्रेसको तपाईँको आर्थिक नीति के थियो, कम्युनिस्टहरूको आर्थिक नीति के थियो, कम्युनिस्टहरूको विदेश नीति के थियो, काङ्ग्रेसहरूको विदेश नीति के थियो भन्ने कुरामा चाहिँ हामीले दरुसँग चाहिँ डाटा वाइज रूपमा अब विश्लेषण गर्नुपर्ने जरुरी छ। अब जहाँसम्म तपाईँले चाहिँ एउटा बाटो भन्छ नि बहुवर्षीय आयोजना हुन्छ नि त, मेलम्ची कसले बनायो भन्नुहुन्छ तपाईँले? मेलम्ची त सुन्नु न कसले बनायो भन्नुहुन्छ? त्यो खोज्दै जाँदा त हैन अब त्यो तपाईँले कसले भन्नुहुन्छ? अब भोलि यो तामाकोसी आउँछ कसले बनायो भन्नुहुन्छ तपाईँ? पोखरा एयरपोर्ट भोलि उद्घाटन होला कसले बनायो भन्नुहुन्छ तपाईँ? अनि के अरे तपाईँको चाहिँ उता भैरवा एयरपोर्ट उद्घाटन होला कसले बनायो हुन्छ? किन भन्दा हामी कहाँ के हुन्छ भने योजनाहरू चाहिँ बहुवर्षीय हुन्छन्। त्यो कन्सेप्ट चाहिँ कुन पार्टीले स्टार्ट गर्यो भन्ने कुरा मलाई मेजर हो, र त्यसलाई पैसाको व्यवस्थापन चाहिँ उसले कति वर्षमा सक्ने भनेर गर्यो भन्ने कुरा चाहिँ मेजर हो भन्ने लाग्छ। अब तपाईँ बहुवर्षीय योजना छ, अब भोलि म पनि कहीँ भएँ भने अथवा चाहिँ जम्मै योजना एकैचोटि काठमाडौँमा बसेर उद्घाटन गरिदिउँ मलाई सबै मैले बनाएको त होइन नि त तपाईँ। तर त्यो होइन नि त तपाईँको देशको चाहिँ आवश्यकता अनुसार चाहिँ ती योजनाहरू पहिल्यै स्टार्ट भइसकेका थिए। अब कोरोनाको टाइममा अलिकति ज्यादा ठाउँमा चाहिँ ज्यादा बेडको हस्पिटल चाहिने त्यो अर्कै कुरा हो तपाईँ। र हाम्रो पनि तपाईँले घोषणा पत्र पढ्नु हो भनेदेखि हामीले सबै चाहिँ नगरपालिका गाविसमा जहाँ हस्पिटल छैन हामीले बनाउने योजना ल्याएकै हो। र पहिला देशमा स्वास्थ्य चौकी नै नहुँदा प्रत्येक गाउँमा चाहिँ स्वास्थ्य चौकी पुर्याउने पार्टी पनि काङ्ग्रेस नै हो। अब तपाईँले चाहिँ अब कम्युनिस्टहरूको यहाँ कस्तो देखिन्छ भनेदेखि हेर्नु, हाम्रो त गाउँको विकास देशको विकास भन्ने हाम्रो त एउटा नारै थियो, हामीले गाउँमा फोकस गरौँ। पहिलोचोटि चाहिँ के अरे 46को चाहिँ 48को सरकार आएपछि गाउँमा चाहिँ डेभलपमेन्टको पैसा पठाउने हामीले त्यो कामको सुरुवात गऱ्यौँ। गाउँको चाहिँ प्रत्येक गाविसलाई 3 लाख दिने अर्काको कार्यक्रम चोरेर तपाईँले काङ्ग्रेसले 40,000 50,000 दियो बढाउँदै लैरहेको थियो। त्यो बेला मिड टर्म भयो, उसलाई त्यो कार्यक्रम मन पर्यो त्यसमा थपिदियो। नम्बर 1 नम्बर 2 पञ्चायतमा राजाहरूले स्थापना गरेका 36वटा भन्दा बढी उद्योग काङ्ग्रेसले कौडीका मूल्यमा बेचेर आज देशलाई कंगाल बनायो। 80 लाख युवाले विदेश जाने बनायो। सबैभन्दा काङ्ग्रेसको दोष उद्योग बेचुवा, कल कारखाना। मैले अघि तपाईँलाई मैले भने नि, रुग्न घाटामा रहेका पुरानो प्लान्ट एन्ड मेसिनरीहरू पनि चेन्ज गर्न नसकेका थुप्रै उद्योगहरू चाहिँ नेपाली काङ्ग्रेसले बेच्यो हो। र तपाईँलाई अहिले पनि मैले भनिरहेको थिएँ बेच्यो, त्यसलाई हामीले प्राइभेटाइज गऱ्यौँ। बेच्यो भने मतलब काङ्ग्रेस पार्टीले ल्याएन, त्यसलाई हामीले प्राइभेट सेक्टरलाई दिदियौँ। आज तपाईँ के छ भने अब तपाईँको चाहिँ धेरै ठाउँमा प्राइभेटाइजेसन काङ्ग्रेसले नै सुरुवात गरे। यही त गल्ती भयो। सुन्नु यो कसरी गल्ती हुन्छ? आज तपाईँ म आज काठमाडौँ एयरपोर्टबाट प्लेन चढेर कञ्चनपुर पुगेर बेलुका काठमाडौँ आउन सक्छु, त्यो आपत हो? सरकारले गर्न सक्दैन। अनि त्यो आपत गर्न सक्ने भए त काङ्ग्रेसले त सकिन्न भनिसक्यो। सक्ने भएदेखि अस्ति थियो त योगेश भट्टराईजीको को हुनुहुन्थ्यो त, त्यो एयरलाइन्स किन नचला? आज चाहिँ के अरे सामाभन्दा चाहिँ के अरे ऋण धेरै किन के अरे उसको सम्पत्तिभन्दा ऋणमा किन उहाँले पुर्या? रघुपति जुट मिल अहिले पनि चलाए हुन्छ, अहिले पनि गोरखकाली टायर उद्योग छ, किन नचला उहाँहरूले? ठिक छ, होइन तपाईँले भन्नु काङ्ग्रेसले ल्याएको प्राइभेटाइजेसन पोलिसी गलत थियो, यसले उद्योग बेच्यो भन्नेहरूले भएको उद्योग चलाएर देखाउनु पऱ्यो नि त, नाफामा लानु पऱ्यो परेन? तपाईँ
भएको उद्योग तपाईँ लानुहुन्न, विकल्प पनि दिनुहुन्न। ल काङ्ग्रेसले ल्याएको एक किसिम तपाईँ भन्नुहोस् कि खुला बजार अर्थतन्त्र गलत हो अरे, त कम्युनिस्टले राम्रो ल्याए भए हुन्थ्यो नि त, किन नल्याए त? यो सबै विदेशी किन नल्याए? ल त ठिकै छ, प्रभावबाट प्रभावित ठिक छ, भएर ल पश्चिमाबाट प्रभावित भएर तपाईँले यस्ता नीति एकछिन तपाईँले त्यसैले भन्नुहोस् विदेशीबाट प्रभावित भयो भनेर पनि तपाईँले एकछिन आरोप लाउन सक्नुहुन्छ। त प्रभावित नभएको नीति किन नबनाए त नि उहाँहरूले आफू सत्तामा हुँदा? काम गर्नै दिनु भएन तपाईँ। ल 5 वर्ष त उहाँको अस्ति सरकार थियो, त्यत्रो क्रान्तिकारी मान्छे आउनुभयो, के अरे बाबुरामजी अर्थमन्त्री हुनुभयो, कुन कम्युनिस्ट नेता प्रधानमन्त्री भएको छैन? झलनाथजी हुनुभयो, माधव नेपालजी हुनुभयो, तपाईँको प्रचण्डजी हुनुभयो, बाबुरामजी हुनुभयो, अनि तपाईँको के अरे ओलीजी हुनुभयो। अनि देशले किन एउटा अर्थनीति पाएन त? उहाँको आफ्नो कल्पनाको अर्थनीति किन पाएन त? देशले किन भन्न सक्दैन? किन भन्न सकेन? अनि उहाँको कल्पनाको चाहिँ अर्थ के अरे विकास नीति किन पाएन त देशले? मैले बुझेको त उहाँको त हावादारी गफ हो, उहाँको कल्पना भनेको यही हो नि त, भन्ने केही नगर्ने, घर घरमा ग्यास भन्ने, गोबर ग्यास बाँड्ने, पानी जहाँ ल्याइदिन्छु भने ढुङ्गा ल्याएर चलाउने, अनि यतातिर रेल लिएर आउँछु भन्ने भिरकुटी मण्डपमा त्यो एउटा बच्चाले चढ्ने रेल चलाउने, कहाँ भोलि देखाउनुहुन्छ उहाँले त्यो चलाउने। त त्यस्तो त हामी त त्यस्तो त गर्दैनौँ, ल्याउनु न बाबा। किन भन्दाखेरि हेर्नु, देश भनेको सबैको। तर तपाईँलाई म भने काङ्ग्रेसले ल्याएको अर्थनीति गलत छ भने सही ल्याउनु बाबा, तर अर्को नीति नआइन्जेलसम्म त यही सही हो नि त। तर आज यो देश जुन हालतमा पुगेको छ, 80 लाख युवा बेरोजगार भएर रोजगार खोज्दै खाडी मुलुकमा जानु परेको छ, यसको कारक काङ्ग्रेस हो भन्छ ठिकै छ, कारक काङ्ग्रेसै हो। त्यसको पठायो काङ्ग्रेसले, के नपठाए भए के हुँदो रहेछ त आज देशमै रोजगार? होइन तपाईँले होइन उहाँले काङ्ग्रेसले त के गर्यो भने देशको अर्थतन्त्रले हामीले देशैभित्र सबैलाई रोजगारी दिने अवस्था छैन। नेपालीहरूको चाहिँ त्यो बेला चाहिँ बौद्धल आउने बेला 43% मान्छेहरू निरपेक्ष गरिबीको रेखामुनि थिए। 48 सालको डाटा हेर्दाखेरि पढाइ लेखाइ घाँस बास खाना उठबस स्वास्थ्यको प्रब्लम थियो। त्यो भएको हुनाले अब स्वदेशमा रोजगारी दिन नसकिन्जेल विदेशमा भए पनि रोजगारी दिउँ भनेर काङ्ग्रेसले त्यो पोलिसी ल्यायो हो। सुन्नुहोस्, त्यसको पनि विरोध गर्न पाइयो कि रोजगारी फेरि काङ्ग्रेसले दिनुपर्ने, काङ्ग्रेसले ल्याएको पोलिसी पनि गलत भन्ने, अनि रोजगारी देशभरि काङ्ग्रेसले दिनुपर्ने, उनी सत्तामा हुँदा केही गर्न नपर्ने, त्यस्तो पोलिसी ल्याउनु नपर्ने, तपाईँको ल्याउनु पर्यो नि। जनताको पार्टी होइन भन्छ, होइन भने उनको पार्टी ल्याउनु ल हुन्न न, ल गरिबको पार्टी होइन भनेदेखि उहाँले कति मान्छेलाई धनी बनाउनु। अस्ति के तपाईँले के नेपाली अरे समुन्नत नेपाल सुखी नेपाली होइन, अनि उहाँले नारा पनि ल्याउनु भएको थियो नि त। उहाँहरूको त होइन, उहाँको नारै छ नि त, विदेशमा कोही जान हुन्न, हामी स्वदेशमै रोजगारी दिन्छौँ, हरेक वर्ष 5 लाख नेपालीलाई हामी स्वदेशमा रोजगारी दिन्छौँ भन्ने ओलीको छैन घोषणापत्रमा, सरकारको नीति कार्यक्रममा छैन। कति मान्छे ल्याउनु भयो त नि उहाँले, किन रोक्नु भने त तपाईँ? भनेपछि अब पात्र होइन भने कम्युनिस्टहरूको क्यारेक्टर के हो भनेदेखि चाहिँ आफू केही डेलिभरी गर्न नसक्ने, काङ्ग्रेसले ल्याएको नीतिहरूको मात्रै विरोध गर्ने र अनि घुमाउरो रूपमा झुन्डिएर त्यही नीतिको पछाडि लगाइराख्ने। ल एउटा पोलिसी भन्नु नि त, काङ्ग्रेसले गलतै गर्यो, शिक्षा नीति गलत गर्यो, स्वास्थ्य नीति गलत गर्यो, अर्थनीति गलत गर्यो, परराष्ट्र नीति गलत गर्यो, अब चाहिँ तपाईँको डेभलपमेन्टमा चाहिँ राम्रो चाहिँ गरेन भनेदेखि त अनि आफ्नो चाहिँ त ल्याउनु त बाबा, तिम्रो राम्रो पनि हामी समर्थन गर्छौँ नि त बाबा, किन ल्याए त नि? त्यसकारण काङ्ग्रेस कम्युनिस्ट सबै फेलियर भए। ए बाबा के फेलियर भएको छैन, प्रवृत्ति फेलियर भयो। अब यो व्यवस्था कोल्याप्स हुन्छ भन्छन् के? फेलियर हुनेहरू झुट बोल्ने कम्युनिस्टहरू मात्रै फेलियर हुन्छन्। होइन, तपाईँले यो व्यवस्था विरोधी शक्ति केही आउँदैन, राजावादी शक्तिहरू आइसक्यो। के को राजावादी? राजा ल्याएर के हुन्छ अरे देशमा? नियो हुन्छ, अभिभावक हुन्छ, 240 वर्ष त राजै थियो त देशमा। के भयो नेपालको गति? कहाँ थियो नेपाली जनता? कम्तीमा एमसीसी जस्तो राष्ट्रघाती कार्यक्रम कालापानी चाहिँ र चाहिँ लिपु लेक चाहिँ राष्ट्रमा एकदम त्यो चाहिँ एकदम राष्ट्रघाती भएन होइन, दिनु चाहिँ एमसीसी चाहिँ राष्ट्रघाती भयो। गण्डकी सम्झौता, टनकपुर सम्झौता, महाकाली सम्झौता त काङ्ग्रेसले गर्यो नि सबै। अनि तपाईँको चाहिँ अनि त्यसको काङ्ग्रेस भन्दा बाइकले पनि गरेछ। नागरिकता सम्बन्धी विधेयक राजा वीरेन्द्रले रोक्दाखेरि कति गैर नेपालीले नागरिकता ल्याउनबाट देश जो। तपाईँले एउटा कुरा, हामीले यो नागरिकताको बारेमा भने डाटामा तपाईँहरूले मिडिया म्यानहरूले पनि डाटा बेसमा चाहिँ एनालाइसिस गर्नु जरुरी छ। सुन्नु म तपाईँलाई भन्छु, भने रोकेर भएन कि तपाईँ नेपालले त नागरिकता दिनु पऱ्यो, विदेशीलाई नदिनु न। तर यहाँ बस्ने सबै नेपाली होइन त भन्न पाइएन नि, तपाईँले छानबिन गरेर दिनु पऱ्यो, हरेक घरमा मान्छे पठाएर त्यसलाई कन्फर्म गरेर दिनु पऱ्यो। त्यो पोलिसी हामी ल्याउँ न। अब यो हावामा चाहिँ एउटाले भन्दै अहिले अस्ति चाहिँ तपाईँको यो अहिले यही हेरौँ न, विदेशमा अहिले कति मान्छे छन् भन्छन् मान्छेहरू? 80 लाख। अस्ति जनगणनाले कति देखायो? 21 लाख होइन,
जनगणनाले त 21 लाख भन्दा जनसङ्ख्या कम देखाइरहेछ। अस्तिको जनगणनाले विदेशमा बस्ने मान्छेहरू 21 लाख देखाएको छ। हामी के छ भने हेर्नु यो चाहिँ डाटाबेस भन्दा चाहिँ हौवामा चाहिँ धेरै दगिरहेको अवस्था छौँ। म पनि चाहन्छु कुनै नेपालले पनि नागरिकता पाउनुहुन्न, कुनै विदेशीले नागरिकता पाउनुहुन्न होइन। अब त्यसमा चाहिँ तर पाउने पनि अब उसको सर्टेन 20-25 वर्ष बसेपछि के छ त्यो पाउन पनि सक्छन्, किन भन्दा अन्त पनि त्यस्तो चलन छ। कानुन विपरीत विदेशीले नागरिकता पाउनुहुन्न र सबै नेपालीले नागरिकता पाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हो। राजाको बारेमा धर्म जोगिएको थियो, संस्कृति जोगिएको थियो, देश जोगिएको थियो, सीमा जोगिएको थियो, पार्टीहरू आएर जम्मै कहाँको सीमा जोगिएको थियो? कहाँ सीमा जोगिएको थियो? कालापानी चाहिँ सीमा जोगिया हो? के धर्म जोगिया थियो भने? हिन्दू राष्ट्र भनेर थियो नि। कहिले राजाको पालामा कहिले थियो र हिन्दू राष्ट्र? ज्ञानेन्द्र 19 सालमा न आएको हिन्दू राष्ट्र। त्योभन्दा अगाडि कहाँ? 19 सालपछि राजा ज्ञानेन्द्रको त्योभन्दा अगाडि कहाँ थियो हिन्दू राष्ट्र? 63 पछि क्रिस्चियनिटी छिराउनु भन्दा ए बाबा तपाईँहरूले डाटे हेर्नु त रहन्छ। 7 सालमा कति क्रिस्चियन थिए नेपालमा? 7 जना। त्योभन्दा अगाडि तपाईँले यो पृथ्वीनारायण शाहको टाइममा पछि पादरले आएर के लेखे, यो नाक काटे, यो सबै तपाईँ देख्नुहुन्छ होइन। त तपाईँले एउटै कुरा के नबुझेको भने पञ्चायत कालमा कति क्रिस्चियनहरू थिए नेपालमा, अथवा हिन्दू राज्यकै संविधान हुँदाखेरि कति क्रिस्चियन नेपालमा बढे कति बढे? सुन्नु, 14,000 चर्च छन् आज नेपालभरि। तपाईँलाई भनौँ 14,000 चर्च छन्। तपाईँले चाहिँ के अरे हिन्दू अधिराज्यकै संविधान हुँदाखेरि नै यसको फाउन्डेसन निर्माण भइसकेको छ। अहिले त पछि विस्तार भएको तपाईँको, रोक्न पर्यो नि। त रोक्नलाई त्यो संविधानमा तपाईँले हिन्दू अधिराज्य राखेर रोकिन्न नि त तपाईँको। तर रोक्नको लागि त तपाईँले अहिले हाम्रो संविधानमा व्यवस्था छ नि त, कसैलाई बलजबरजस्ती रूपमा धर्म परिवर्तन गराउन पाइन्न। क्रिस्चियनलाई बलजबरजस्ती हिन्दू पनि बनाउनु पाइएन, हिन्दूलाई बलजबरजस्ती क्रिस्चियन बनाउनु पनि पाइएन, अब अर्को बौद्धिस्टलाई बलजबरजस्ती हिन्दू बनाउनु पनि पाइएन। विरोध गर्नेहरूको मुख थुन्न किन नसक्नु नथुन्ने होइन भने यसमा पनि म पोलिटिकल स्टन्ट जस्तो लाग्छ। मान्छेहरू हिन्दूको कुरा गर्नेहरूले धर्म परिवर्तन रोक भनेर कतिवटा जुलुस निकालेको छ, किन निकाल्नुहुन्न उहाँहरू? कानुन त छ त। अहिले पनि हाम्रो संविधानमा धर्मनिरपेक्षता भए पनि चाहिँ नेपाल चाहिँ हिन्दू राज्य भन्ने पनि छ नि व्यवस्था। संघीय लोकतान्त्रिक गणतन्त्र कोल्याप्स हुने अवस्थामा पुग्यो भन्नेमा तपाईँलाई विश्वास छैन? मलाई केही विश्वास छैन। र तपाईँले अर्को कुरा चाहिँ के अरे राजा आउँछ भन्ने कुरा पनि मलाई कुनै विश्वास लाग्दैन। तर किन लाग्दैन? किन सामाजिक सञ्जालले आन्दोलन गर्छ, विचार निर्माण गर्छ नि। के विचार निर्माण गरेर हुन्छ? विचार त्यस्तो केही हुन्न। तपाईँलाई भनौँ म, भन्नुहोस्, नेपालमा राज संस्था के कुन आधारमा टिकेको थियो हिजो? कुन आधार? भारतमा भागेर गएको राजालाई ल्याएर गद्दीमा राख्ने पार्टी कुन हो? नेपाली काङ्ग्रेस। जब नेपाली काङ्ग्रेसले गणतन्त्र रोज्यो भने अनि कसो कहाँ चढेर नेपालमा राज संस्था आउँछ? मिलिट्रीको? कमल थापाले पनि छोडिदिन्छ। मिलिट्रीको अब त कमल थापाले पनि छोडिदिन्छ। कसो कहाँ टेकेर आउँछ ल मलाई बताउनु। नेपाली जनता। कुन? कम्युनिस्ट? नेपाली जनता। नेपाली जनता भने भेग कुरा हुन्न। तपाईँ कसले लिड गर्छ त्यो आन्दोलन? आन्दोलनले जन्माउँछ नि नेता, त्यो त तपाईँलाई थाहा छ नि। जन्माउँछ नेता, यस्तो कुरा नेभर बिलिभ। संहिताहरू रहन्छ कि रहन्न म भन्न सक्दिनँ। नेपालमा राज संस्था पुनः फर्किन्छ भन्ने कुरामा म विश्वासै गर्न सक्दिनँ। धर्मनिरपेक्षता जनताले चाहेको दिन हो, संविधानको विषय हो, जहिले पनि संशोधन। संहिता र धर्मनिरपेक्षता चाहिँ विदेशीले पैसा खुवाएर संविधानमा घुसाए भन्छन् नि। अब यो कुरा यो चाहिँ के थियो? यो कुरा त मलाई थाहा छैन यार, यो थाहा छैन। त्यो बेलाको चाहिँ तपाईँले माओइस्ट मुभमेन्टको प्रेसर थियो, गाउँ गाउँमा लास उठिरहेको थिएन। त्यो बेला चाहिँ के अरे दरबारदेखि चाहिँ अरू शक्तिहरूको माओवादीकै ब्याकिङ थियो उनीहरूलाई आन्दोलनमा चाहिँ त्यहाँ पुर्याउनमा। काङ्ग्रेसका मान्छेहरू गाउँमा मारिराख्दाखेरि काङ्ग्रेसका मान्छेहरू गाउँमा मारिराख्दाखेरि खुसी मनाउने पनि धेरै नेपालीहरू थिए नेपालमा होइन। भनेपछि सुरुदेखि अन्तिमसम्म चाहिँ जनयुद्धको टार्गेट त काङ्ग्रेसै पार्टी थियो नि त होइन हो? तर आज हो कि होइन भन्नु न। अब त्यो आन्दोलनलाई सेफ्ट अनि त्यही बेला राजाको टेकओभर पनि कसको खिलाफमा थियो? काङ्ग्रेसले बनाएको संविधानको खिलाफमा थियो होइन। सुन्नु तपाईँलाई भन्छु, यतिकै भले संविधानिक राजतन्त्रवाला संविधान थियो, काङ्ग्रेसले बनाएको चाहिँ तपाईँको चाहिँ के अरे संविधानलाई च्यातेर एकातिर माओवादीको मार अनि उतातिर नेतालाई चाहिँ तपाईँको जेल, होम एरेस्ट, अर्कोतिर चाहिँ आफै राजा र प्रधानमन्त्री हुने ठाउँमा वास्तवमा चाहिँ नेपालको राज संस्थालाई जसले पुर्यायो भने तिनीहरूले तिनलाई सिध्याउन्
तपाईँलाई भन्छु तिनीहरूले तिनलाई सिध्याउन् र अब तिनको हैसियत चाहिँ फेरि राज संस्थालाई पुनर्स्थापना गर्ने चाहिँ छँदै छैन। तर तपाईँले एउटा कुरा प्रश्न भनिदिनुहोस् त, राजाले संविधान च्याते भन्नुभयो। 47 सालमा कृष्णप्रसाद भट्टराई तपाईँकै नेताको नेतृत्वमा बनेको 47 सालको संविधान च्याते तपाईँहरूले होइन? कसरी? अन्तरिम संविधान किन ल्याउनु भयो? केमा? 47 सालको संविधान राजाले फाल्दिया हो र? किन होइन? तपाईँहरूले आन्दोलन गरेर फाल्नु? तेरिका 47 को माओवादी चाहिँ आन्दोलन चलिरहेकै बेला राजाले शक्ति हातमा लिएर निर्वाचित प्रधानमन्त्रीलाई जेलमा थुनेर त्यो त संविधान के अरे त्यसबादेखि चाहिँ मन्त्री परिषदको अध्यक्ष र चाहिँ राजा एउटै हुन पाउने थियो 47 सालको संविधानमा व्यवस्था। राजाले गल्ती सुन्नु न, होइन राजाले गल्ती गरे होइन नि। अनि के 47 सालको संविधानमा नेपाली काङ्ग्रेसले बनाएको संविधानमा राजा त संविधानको दायराभित्र सिरिमोनियल किङको रूपमा बस्नु पर्दैन नि त। अनि राजा बसेनन् भनेर संविधान च्यातेर फालिदिने तपाईँहरूले? उहाँले च्यात्नु भने हामीले च्याते। अनि च्यातेको संविधान जो होइन होइन हामीले बनाएको संविधान त राजाले च्याते, कोले मिलेर च्याते भनौँ न, राजा र माओवादी मिलेर च्याते। अब कुन शक्ति थिए म अहिले भन्दिनँ त्यसमा, त आफै तपाईँहरूले पत्ता लगाउनुहुन्छ। 47 को संविधानलाई एकातिर माओवादीको बन्दुक, अर्कोतिर राजाको बन्दुक, र त्यो बन्दुकलाई टेकेर राजाले त्यो च्यातेर आफै के अरे आफै राजा र चाहिँ आफै स्वघोषित राजा र चाहिँ आफै मन्त्री परिषदको अध्यक्ष भएन। तर जोगाउन अनि हामीले 62-63 को आन्दोलन जान पर्यो हो कि होइन? सौताको रिस होइन त्यो होइन, राजाको रिसले आफैले बनाएको संविधान होइन, राजाको रिसले आफैले बनाएको संविधान होइन। देशलाई यस्तो परिस्थितिमा पुर्याएको थियो कि डेमोक्रेसी चाहिँ राजा बिना पनि चल्छ भन्ने कुरा काङ्ग्रेसलाई राम्रोसँग थाहा थियो। कुरा बुझ्नु भएन? पटक पटक राजालाई, राज संस्थालाई हामीले प्रजातन्त्रीकरण गर्न खोज्यौँ। 7 सालदेखि अस्ति के अरे 58 सालसम्मको हाम्रो प्रयत्न त्यही थियो। त त्यसमा चाहिँ जब राज संस्थालाई सुध्रिएर आउँदैन, जो पार्टीले उसैलाई चाहिँ अलिकति सुविधा दिने, अधिकार दिने संविधान बनाउँछ, त्यही पार्टीका मान्छेहरूलाई मराउने, त्यही मान्छेलाई थुनाउने, अनि त्यही मान्छेहरूलाई चाहिँ सिधाउने काममा राज संस्था लाएर अनि चाहिँ कम्युनिस्टको चाहिँ पुच्छर भएर राज संस्था हिँड्यो कारणले सकियो नेपालको राज संस्था। आज काङ्ग्रेस कम्युनिस्टको पुच्छर भयो भन्ने आरोप छ। एकछिन है, मैले भने नि म तपाईँलाई भनिदिन्छु, जस्तो जनयुद्धको अन्तिम अथवा 12 बुधे हुनुभन्दा अगाडितिर गिरिजाप्रसाद कोइरालाले प्रचण्डलाई यो ठाउँमा हान्नु, ऊ ठाउँमा हान्नु भनेर फोन गरे, प्रचण्डले बोले, फटाएको कुरा सब। अनि काङ्ग्रेसको विधानमा हाम्रो पार्टीमा थाहा नभएको कुरा, काङ्ग्रेसको विधानमा गणतन्त्र थियो, माओवादी गणतन्त्रको एजेन्डा बोकेर जनयुद्धमा थियो। हामीले ल्यायो त होइन, गणतन्त्रै काङ्ग्रेसले मागेर होइन, काङ्ग्रेसले गणतन्त्र होइन लतारे होइन। दुनियाँमा दुई किसिमको लोकतान्त्रिक प्र्याक्टिस छ, एउटा गणतन्त्रको, एउटा संवैधानिक राजतन्त्रको। जुन देशमा तपाईँको राज संस्थाहरू संविधानभित्र बस्न चाहे ती मुलुकहरूमा चाहिँ राज संस्था आज पनि छन्। जुन मुलुकमा बस्न चाहेनन् तीहरू सिद्धिया छन्। अब हामीले यत्रो वर्ष कुर्यौँ यार, हाम्रो पुस्ता हाम्रो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालालाई जेल, त्यो सबै क्याबिनेटको मान्छेलाई जेल, त्यस पछाडि चाहिँ सारा चाहिँ डेमोक्रेसी चाहिन्छ भन्ने मान्छेलाई प्रवास र थुना, सर्वस्व हरण। आज हेरे सुवर्ण संसदको सर्वस्व हरण भएको जग्गामा आज उसको प्रपर्टीमा आज पनि मुद्दा परिरहेछ। अनि त्यस पछाडि चाहिँ अनि उनीहरू चाहिँ अनि त्यति पनि भएन भनेदेखि फेरि चाहिँ बिपीकै बाटोमा हामीले लगेको चाहिँ संविधानबाट बनाएको राजाले पनि काङ्ग्रेसलाई नै थुनियो भने बोक्न सकिँदैन भनेर बोक्न सकिँदैन। अब फर्किन म त देख्दिनँ, होइन म त देख्दिनँ। अब चाहिँ जो मान्छेले चाहिँ जो राज संस्थालाई टेकओभर गर्नुपर्छ, 47 को संविधान च्यात्नुपर्छ, काङ्ग्रेस सिध्याउनु पर्छ भन्नेहरूको हैसियत र तागत रहेछ भने त ल्याउला नि नभए नेपालमा। तर तपाईँहरूले माओवादीले त्यत्रो आरोप लाउनु भयो, शेरबहादुर देउवा नै यो प्रचण्डहरूको टाउकाको मूल्य 50 लाख तोक्ने, अचम्म हुँदो रहेछ त। हेर्नुहोस् त आज त एक ठाउँमा आएर बाबा त्यो 50 लाख तोके कि के तोके त्यो अर्कै पाटो भयो। होइन उहाँहरू पनि सुधारिएर आएको हुनाले भएको हो। आज माओवादी जङ्गलमै भए भए यो अवस्था हुन्थेन। उहाँहरूले पनि आफ्नो अडान छोड्नुभयो, आफ्नो अडान छोड्नुभयो नि त। के अरे चाहिँ उहाँहरूको चाहिँ के थियो अरे, त्यो उहाँहरूको सुरुमा चाहिँ जनवादी शासन सत्ता, एकदलीय जनवादी शासन सत्तालाई छोडेर बहुदलीय चाहिँ शासन व्यवस्थामा उहाँहरू आइसके पछाडि धेरैचोटि चाहिँ भएको नेगोसिएसनका कारणले हामी त्यो ठाउँमा पुग्यौँ। तपाईँ गिभ एन्ड टेकमा तपाईँहरू मिल्नुभयो। ल ठिक छ, अब अहिलेको कुरा गरौँ न त। के गठबन्धन धरापमा पर्नला हो एमसीसी को कारण? एमसीसी पास हुने अवस्थामा होइन, यस्तो कुरा हो तपाईँको, एउटा चाहिँ कुनै पनि देशले
वर्षौँ लगाएर कुनै काम गर्छ भनेदेखि चाहिँ त्यसलाई छिनोफानोमा पुर्याउनुपर्छ भन्ने चाहिँ काङ्ग्रेसको विषय हो के हो पास गर्नुपर्छ होइन पास त अब काङ्ग्रेस त पास गर्नै पर्छ भन्ने नै पार्टी हो जनताको प्रेसर होइन जनताको प्रेसर होइन जनताको मान्छ खोइ त जनता कुन जनता बहुसंख्यक जनता कुन जनता नेपाली जनता त्यो खालि फेसबुककै मात्रै जनता मात्रै नेपाली त त्यसमा बुझाउनु पर्यो सुन्नु न बुझाउनु पर्यो जनताहरूले पनि प्रोभोकेसनमा चाहिँ लाग्नु भएन वास्तविकता के हो त्यो कुराको पछाडि चाहिँ लाग्नु पर्यो अनि यस्तो विरोध हुँदाहुँदै तपाईँहरूले एमसीसी त्यो सतीदेवीलाई महादेवले मरेको सतीदेवीको अङ्ग बोकेर हिँड्या जस्तो किन बोक्नु पर्यो भने कि फिर्ता गरिदिउँ न किन नगरे हामीले सरकारले अनि त्यो फिर्ता गरेपछि चाहिँ अनि त्यो प्रोजेक्ट बनाउने पैसा कहाँबाट आउँछ त नि त्यो जुलुस लाउनेले जनता त खुसी हुन्छ नि जुलुस लाउनेले दिन्छन् कि विरोध गर्नेले दिन्छन् कि कसले दिन्छ नेपालमा भ्रष्टाचारबाट कति पैसा नेपालको ढुकुटीबाट लुटिएको छ त्यो पैसा अब खोज्नेतिर लाग्नु यो चाहिँ कुरा पनि भेग 62 अर्ब एउटा नेताजीको मैले कुरा सुनेको थिएँ मान्छे विदेश पठायो भनेर पनि सत्तो शराब गर्नुहुन्छ ठुलै नेता मन्त्री भइसकेकाले अनि अस्ति चाहिँ उहाँले के भन्नुभयो भने हामी चाहिँ विदेशमा बस्ने साथीभाइको पैसा लिएर आएर चाहिँ यो प्रोजेक्ट बनाउँछौँ पनि भन्नुभयो यस्तो भेग कुरा गरेर भएन कि अनि मैले तपाईँलाई सोध्न खोजेँ जनताको प्रश्न हो यो आफ्नो आमा बेचेर पैसा चाहिएन कहाँबाट आमा बेच्ने भनेको कुरा तपाईँले अनि त्यो एमसीसी आजसम्म कहाँ बेच्ने भनेको छ त्यहाँ होइन मैले तपाईँलाई प्रश्न भनिदिनु लागेको एमसीसीमा भएका धारा यो नेपालको यो देशको यति किलोमिटर चाहिँ जग्गा जमिन यसरी बेच्ने यसमा चाहिँ अमेरिकाले किन्ने भन्ने छ र त्यहाँ अनि एमसीसी नेपालको संविधान कानुन भन्दा माथि हुने भन्ने कहाँ छ त त्यो कहाँ लेखा छ त माथि हुने अनि पढ्नेहरूले के नबुझ्या हुन्थ्यो बुझ्न तपाईँले हेर्नु अब विषयवस्तुलाई ऊ के कानुनका कतिवटा सिङ हुन्छन् भनेर तपाईँले बङ्ग्याउने कुरो अर्कै विषय हो अब त्यो दिनी संस्थाले नै त्यो होइन भनिसक्यो जनताले विरोध चाहिँ किन गरे होला जनता त अब यहाँ त भइहाल्छ नि विरोध यहाँ कस्तो जनता यस्तो उत्तरले त जनताले चित्त बुझाउनु है जनताले त बुझ्नु पर्यो नि त्यो कुरा मलाई तपाईँलाई जान्न खोज्या नि जस्तो आजसम्म 2017मा सम्झौता भएको एमसीसी आजसम्म विरोधका बावजुद रहिरहेछ हामीलाई चाहिन्न बाबा चाहिन्न सुन्नु न हामीलाई चाहिन्न बाबा चाहिन्न भन्दा पनि अमेरिकाले डेडलाइन थपेको थपै छ फेरि फेब्रुअरी 28 बनाएको चाहिन्न कसैले भने हैन सरकारले चिठी लेखेर चाहिन्न भन्ने भइहाल्छ नि हिजो नै ओलीको मैले त पहिल्यै इन्टरभ्यु दिइसकेको छु यदि हामीलाई चाहिन्न भने ओलीले नै उही बेला चिठी लेखेर त्यो बेला मन्त्री को हुनुहुन्थ्यो को मन्त्री हुन पाउनु भएको थिएन एमाले पार्टीले नै निर्णय गरेर प्रचण्डहरू सबै बसेर यो हामीलाई चाहिँदैन भनेर उहिले सकाइदिया भइहाल्छ नि टाइम त उहाँहरू आफै थकाइराख्नु भएको छ त तपाईँले मलाई ऋण दिँदै हुनुहुन्छ मलाई चाहिँदैन अनुदान सित्तैमा दिए पैसा सित्तैमा ल मलाई केही पैसा दिँदै हुनुहुन्छ सित्तैमा मलाई चाहिन्न हजुर दाजु मलाई चाहिँदैन भन्दै तैँले लैजा भन्नुहुन्छ होइन उसले डेडलाइन दिइसक्यो उसले धेरैचोटि डेडलाइन दिइसकेको छ अब यो फाइनल डेडलाइन छ 28 फेब्रुअरीमा ऊ नभए त्यो आफै फिर्ता गइहाल्छ नि होइन नेपालले के अमेरिका र चीनको बीचमा लडाई होस् भन्ने चाहना राखेको हो बाबारे तेस्रो विश्वयुद्ध कस्तो कुरा गर्नुहुन्छ उहाँ उसमा के अरे चेचेनिया होइन अहिले रुसी सेना र सारा युक्रेनमा आम्ने सामने हुँदा चाहिँ त्यहाँ चाहिँ लडाइँ भइरहेको छैन अनि यहाँ लडाइँ कसरी लडाइँ हुन्छ यो नहुने कुरा अमेरिकाले भने तपाईँले त्यसो भएदेखि तपाईँले यता हामीले बेल्ट लाइन रोडलाई स्वीकार गर्यो भने लडाइँ हुन्छ भन्ने भारतले विरोध होइन यसमा पनि त अनि होला नि त त्यसो भए कहाँ छ बेल्ट लाइन रोड अनि यहाँ नलेखेको छ भनेपछि त्यहाँ छैन भनेर जोडिएको भनेर अमेरिकाले भनिसक्यो त्यहाँ छैन कहाँ भन्यो अमेरिकाले होइन भनेर क्लियरिफिकेसन गरिछ नि यो इन्डो पेसिफिकको पार्ट होइन भनेर उसले नेपाली काङ्ग्रेस शेरबहादुर देउबा जनताको प्रतिनिधि कि अमेरिकाको प्रतिनिधि भनेर प्रश्न उठ्यो क्या तपाईँलाई अर्को कुरा भन्छु अहिले जनताको पाटो त एउटा भयो होइन अब यो अहिले त पार्लियामेन्टको विषय हो नि त तिनै जनताहरूले जिताएर पठाएका मान्छेहरूले छिनोपानो गर्ने विषय हो नि त संसदले सुन्नु उनै जनताहरूले अधिकार दिएर हाम्रो प्रतिनिधि भनेर हाम्रो काम गर्छ भनेर जिताएका पार्लियामेन्टको मान्छेहरूले गर्ने विषय भयो दोस्रो त्यसबाट जनताको आफ्नो पाटो आउला त पहिला पार्लियामेन्टमा त्यो विषय पेश हुनु पर्यो त्यसमा जसलाई दिन मन लाग्छ भोट दिए भयो दिन मन लाग्ने नदिए भइहाल्यो नि तर चुनावको मुखमा एमसीसी जस्तो यस्तो चाहिने तपाईँको विवादास्पद विषय बोकेर काङ्ग्रेसले चुनाव लड्ने बेला यस्तो साइजमा आउँछु भन्ने सोच यस्तो हो तपाईँको काङ्ग्रेस भनेको सर्ट साइटेड पार्टी होइन काङ्ग्रेस दूरगामी सोच राख्ने पार्टी हो सधैँभरि काङ्ग्रेस चाहिँ कसैको भड्काउमा बकिँदा पनि बकिँदैन फिर्ता गरिदिनु बकाउँदा पनि बकिँदैन सुन्नु तपाईँलाई यहाँ नेपालमा धेरै त्यस्ता घटनाहरू पनि भएको छन् हिजो तपाईँ अरुण योजना ल्याउँदाखेरि चाहिँ यहाँ असला माछाको वासस्थान हराउँछ छेपारो चाहिँको वासस्थान हराउँछ वातावरण बिग्रिन्छ हिमालमा मान्छे काटिएर मरिरहेकोमा पत्तो नपाउने
तराईमा चाहिँ उहाँ लु लाएर एउटा पङ्खाको मुनि पनि बस्न नपाउने, बिजुली नभएर जनताको बारेमा पत्ता नपाएर हामी यहाँ छेपारो र माछाको बारेमा ताली बजाउने जनता मान्छेहरू पनि छौँ नेपालमा, होइन? पार्टी पनि छौँ। अब चाहिँ अब अडान पनि छैन। फेरि त्यही योजना पहिला चाहिँदैन भनेर फालियो, चिठी लेखियो। अस्ति भर्खरै चाहिँ मोदीसँग बसेर उहाँले त्यसैलाई उद्घाटन गर्नुभयो। भनेपछि हाम्रो के छ भने पोलिटिकल पार्टीका मान्छेहरू पनि चाहिँ हाम्रो खास गरी डेभलपमेन्टलाई यहाँ आएर पछि आएर राजनीतिकरण गर्ने गरिरहेको छ। तपाईँले ऊ बेला अरुण योजना आए भए त लोड सेडिङ पनि हुन्थेन, धेरै मान्छेलाई विदेश जानु पर्थेन होला, कल भागै उद्योग धन्दा चाहिँ प्राइभेट सेक्टरदेखि सबै बन्द हुन्थेन। अब त्यो त हामी अलि बिजुलीमा अगाडि पुग्थ्यौँ होला। अहिले हामी आएको चाहिँ तपाईँको लोड सेडिङ पहिल्यै अन्त हुन्थ्यो होला। अब यो सबै अवस्थामा चाहिँ हामी विचार गर्दैनौँ। अब हामीले कर्णाली योजना पनि फाल्दियौँ। अहिले कुरा के छ भने नेपालमा उत्पादन भएको बिजुली बढी भइसक्यो। अब हरेक वर्ष प्राइभेट सेक्टरको पनि उत्पादन आउँछ। त्यो उत्पादनलाई नेपालमा हामीले खपत गर्न सकिरहेको छैनौँ। हामीलाई बढी हुन्छ अनि त्यसलाई बेच्नका लागि हामीले बाटो बनाउनका लागि यो एउटा प्रोजेक्ट तपाईँको चाहिँ एमसिसी मार्फत आएको पैसा हो। र अब यो पैसालाई चाहिँ हामीले चाहिँ भारतलाई चाहिँ बेच्ने हिसाबले टार्गेट गरेर चाहिँ त्यहाँ ट्रान्समिसन बनाउने पैसा हो। अब यसमा के छ भने यसमा के छ भनेदेखि राष्ट्रवादको चाहिँ चर्का कुरा गर्ने, चुनावको टाइममा मौसमी हिसाबले र चाहिँ खास दूरगामी हिसाबले चाहिँ काम नगर्ने मान्छेहरू चाहिँ छन् भन्ने लाग्छ। कुन चाहिँ गरिब ऋणले धनी भएको छ? ऋणले त झन्झन टाउकोमा थिच्छ अथवा सहयोगले धनी भएको छ। ए बाबा रे, तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई हाम्रो जस्तो गरिब मुलुकमा, म त अर्थशास्त्रको पनि विद्यार्थी, हाम्रो जस्तो गरिब मुलुकलाई त्यो गरिबीको साइकलबाट चाहिँ बाहिर निकाल्न लागि एकदमै ठुलो इन्भेस्टमेन्ट चाहिन्छ, मेसिभ इन्भेस्टमेन्ट चाहिन्छ। होइन त्यो होइन, तपाईँको यो पछाडि पनि अरू पैसा आउँछ, कसैले दोस्रो किस्ता पनि लिइरहेछ। अब हामीले यस्तै गिजोले भने त नआउँछ, ठिक छ गरिदियो त, श्रीलङ्काले गर्यो भने उसको कुरा हो। तपाईँ अरू मुलुकले आज दक्षिण कोरियाले मलाई कसैको ऋणै अनुदान चाहिँदैन भन्छ, तपाईँले भन्न सक्नुहुन्छ नि त, म आफै सक्षम छु, मलाई कसैको ऋण अनुदान चाहिँदैन। ब्राजिलले पनि भनिसक्यो म बरु अरूलाई दिन सक्छु भनेर तपाईँले डिक्लेयर गर्न पाइयो। संसदबाट त्यो हाम्रो लागि मात्रै बनाए होइन, अरू लाने मुलुकले नि त्यसै गरेका छन्, त्यही अनुसारको व्यवस्था हो। र तपाईँले संसदबाट पारित गरेको पछाडि तपाईँ सधैँ कानुन हुने होइन नि त। त्यो त संसदले पारित सरकारले परिवर्तन गर्नै सक्दैन, फेरि अर्को सरकारबाट पारित गरेर त्यसलाई हटाइदिए भइहाल्यो नि। होइन, संसदबाट पारित नगरौँ, ल्याउन फेरि हटाइदिए भइहाल्यो नि। त्यो खराब छ भने कानुनहरू हाम्रो चाहिँ बनाएको सधैँ एउटै रहन्छ र फेरि चेन्ज हुन्छ। तर 55 अर्ब भने धेरै ठुलो कुरो पनि होइन। हामी कहाँ कति लिकेज भएर पैसाहरू गइरहेको छ, भएको बजेट खर्च गर्न नसकेर यो हाल छ। हामीले एक वर्षको त्यो 16 खर्ब बजेट खर्च गर्न नसकेर 30% पनि खर्च गर्न सक्ने अवस्था छैन। अनि त्यो ल्याएर त्यो बेकारको कुरा ल्याएर द्वन्द्व किन मचाउने, फिर्ता गरिदियो के होइन। अब यो नेपाली जनताको माग यति हो। नेपाली जनताको के माग छैन, नेपाली जनताको भविष्यको चाहिँ निमित्त नै नेपाली काङ्ग्रेस पार्टीले यसमा जोड गरिरहेको। अब अर्को नेपाली काङ्ग्रेस पार्टीको यसमा केही स्वार्थको विषय छैन। अब तपाईँले अघि बिजुलीको कुरा गर्नुभयो नि, बिजुलीको यहीँ मान्छेले सिँचाइ गर्न पाएको छैन, इरिगेसनमा बिजुली नपाएर मान्छेको बेहाल छ। यो बिजुली यहीँ खपत गरौँ, मलको कारखाना खोलिदियो, एउटा उद्योग खोलिदियो, काम पाउँथ्यौ नि त, गरिदिउँ न, ल्याउनु त्यतातिर लाग्यो नि। यत्रो विरोध गर्नेहरू त एउटा उद्योग ल्याउनु हुन्न। त्यसकारण जनताको तर्फबाट विरोध गर्नेहरू कति त उद्योग मन्त्री नै भइसकेको छ, उहाँहरूको पालामा कति उद्योग ल्याउनु भयो। मेरो प्रश्न जनताको तर्फबाट तपाईँलाई, तपाईँको प्रधानमन्त्री सभापति कहाँ चाहिँ यो एमसिसी रोकिदिनुहोस् भन्ने सन्देश पुर्याइदिनुहोस् भन्ने जनताको प्रश्न म तपाईँलाई सोध्दैछु। यसमा काङ्ग्रेसले पुनर्विचार गर्नु। जनताको बारेमा पनि अब के जनतालाई सम्झाउने हो हामीले। अनि गठबन्धन के हुन्छ, टुट्ने हो? गठबन्धन के छ र, गठबन्धन चुनाव गरौँला नि। गठबन्धन होइन, एमसिसी पास गरे त माधव प्रचण्डले गठबन्धन छोड्ने भनेर भनिसके। ठिक छ, त छोड्ने कुरा के भयो र भने त्यसो भए ओली देउवाको गठबन्धन बन्न थाले हो? त्यो थाहा छैन यार मलाई त्यो। केपी ओलीले सभामुखलाई कारबाही गर्न सहयोग गर्ने हो भने म एमसिसी पास गर्न सहयोग गरिदिन्छु भन्नुभयो। अब यो तपाईँको केपी ओलीहरूको पनि कस्तो देखियो भनेदेखि चाहिँ अब डेमोक्रेट पनि भन्नुहुन्छ, बहुदलीय जनवादको पनि कुरा गर्नुहुन्छ, पार्लियामेन्ट्री व्यवस्थालाई नि स्वीकार गरे कुरा गर्नुहुन्छ। तर त्यो व्यवस्था र संविधानलाई चाहिँ सुचारूले अगाडि बढाउनका लागि चाहिँ अवरोध उहाँहरू गरिराख्नु भएको छ। यो कुरा पनि उहाँले क्लियरिफिकेसन हुनु पर्यो। जस्तो कुरा तपाईँ पहिला पनि 58 दिन हाउस उहाँहरूले बन्द गर्नुभयो, 57-58 दिन। अब अहिले पनि यो धन्दै साउन पछाडि चाहिँ त्यस्तै अवस्थामा हुनुहुन्छ। ठिक छ, कोलिसनले गरेन त, उहाँको आफ्नो निकास छ नि त। के गर्ने त उहाँले संविधानले दिएको अधिकार प्रयोग गरेर
सभामुखलाई चाहिँ के गर्न सकिन्छ गरे भइहाल्यो काङ्ग्रेसले सहयोग गर्छ अनि हामीले किन गर्नु पर्यो एमसीसी आफ्नो बाटोमा लानु पर्यो नि तर तपाईँ अनि काङ्ग्रेसले गरेन भनेर चाहिँ अनि सरकारी हाउसै अवरुद्ध गराइराख्ने त भोलि बजेटै पास चुनावको लागि बजेटै पास हुन नदिने केही नगर्ने त्यस्तो हुन्छ तपाईँ सभामुख हटाइदिनुहोस् एमसीसी पास गर्न सभामुख त हटाउँदैन कोलिसनले भन्ने त मलाई थाहा छ नि त के भन्न खोज्नु तर नहटाएपछि उहाँले आफ्नो बाटो निकाल्नु पर्यो नि त हटाउने हाउस बन्द गरिराख्नु भएन नि त एमसीसीमा तपाईँले चाहिँ उहाँलाई चाहिँ के गरेर हटाउन सकिन्छ महाभियोग लाउनु पर्ने भने उहाँले लायो भयो सहयोग गर्छ काङ्ग्रेसले सहयोग किन गर्नु पर्यो उहाँले आफ्नो बाटोमा लायो हुन्न एमसीसी पास गर्न सहयोग गर्नुहुन्छ अरे होइन तपाईँ त्यो होइन नि तपाईँले हाउस अवरुद्ध गर्ने कुराबाट उसले बाहिर आउनु पर्यो यदि साँच्चै ऊ डेमोक्रेट पार्टी हो म अब डेमोक्रेसी हुनु त अब दस्तावेजमा त हामी कम्युनिस्ट आन्दोलनको संरक्षण गर्ने भनेको छौँ डेमोक्रेसीको संरक्षण भन्ने त उहाँहरूको दस्तावेजमा छैन संविधानको संरक्षण भन्ने पनि छैन तपाईँसँग मैले जान्न खोजेको कुरो देउबाले एमसीसी पास गर्न खोज्नु भएको छ टेबल गर्न प्रचण्ड माधवले मानेका छैनन् यो निकास चाहिँ कसरी यस्तो हो के कुरा हिजो तपाईँको एमसीसीको चाहिँ छलफल चाहिँ ओलीजीले गराएको भए पनि काङ्ग्रेस पार्टीले त्यसलाई पास गराउँथ्यो होइन प्रतिपक्षी भए पनि हो आफ्नै केही संशोधनका कुराहरू राखेर गराउँथ्यो अब अच्छा आज चाहिँ प्रस्ताव चाहिँ हाउसमा गइसकेपछि त ओलीजीले पनि त गराउनु पर्यो नि त होइन भने उहाँको सरकारमा बस्दा एउटा कुरा रहेछ बाहिर आउँदा अर्को कुरो रहेछ अरू कम्युनिस्ट जस्तो भन्नु पर्यो नि त आफू प्रधानमन्त्री हुँदा एमसीसी ठिक भनेर अगाडि बढाउने धेरै प्रधानमन्त्रीहरू धेरै मन्त्रीहरू अनि आफू सत्ताबाट बाहिर आइसकेपछि यो त गलत रहेछ भनेर हिँड्ने यस्तो नौटङ्की हिसाबले न चाहिँ त्यो पार्टीको नेताको प्रतिष्ठा बढ्छ न देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसले चाहिँ थाम्छ न धान्छ होइन भने त ओलीजीलाई पनि हामीले त्यही क्याटेगोरीमा राख्नुपर्ने हुन्छ सुन्नुहोस् हुन्छ उहाँले ल्यायो भए हामीले पास गराइदिन्थ्यौँ नि त्यो बेला उहाँले प्रस्ताव त हाउसमा त लानुभयो तर छलफल गराउनु भएन नि त अब के गरी निकास निस्किन्छ त यो त्यसको केही निकास छैन जनता त होइन काङ्ग्रेसको पनि यसमा अब छिनोफानो हुनुपर्छ भन्ने कुरा पास भए पनि हुन्छ नभए किन भन्दा काङ्ग्रेस एक्लैले पास गराउन सक्दैन पार्लियामेन्टमा यो जान्छ अब जो जसलाई मन लाग्छ भोट हाल्ने जो जसलाई मन लाग्दैन भोट नहाल्ने त्यसबाट अमेरिका पनि क्लियर भयो नि त अनि माधव प्रचण्ड अमेरिका पनि क्लियर भयो पास भए अमेरिकाले पैसा दिन्छ नभए फिर्ता जान्छ टेबल गर्दा बित्तिकै हामी गठबन्धन छोड्छौँ भनिरहेको ठिक छ छोड्ने नछोड्ने उहाँको कुरा अनि सरकारको कुरा नि हामीलाई अब त्यो अर्को विषय भयो सरकार छोड्न मन लाग्यो छोड्यो हुन्छ नि सरकार हामी हिजो पनि यो खालि त्यो लोटेमै उसमै परेको सरकार हो नि त्यो सरकार चुनावसम्म गर्ने कुरो छ बाबा हाम्रो मात्रै गठबन्धनको हामी मात्रै हो र पार्ट चुनावमा के गठबन्धन के अरे गराउने हाम्रो मात्रै जिम्मेदारी होइन नि त उहाँको पनि होला एक्लै लड्ने कि गठबन्धन बनाएर लड्ने तपाईँ यस्तो छ चुनावमा यस्तो हुन्छ हेर्नु डेमोक्रेसीमा म त पहिला पनि स्पष्टै विचार राख्ने मान्छे हुँ पहिला पनि मैले भने हो डेमोक्रेसीमा सके तपाईँ एक्लै चुनाव लडेर जित्ने हो अब चुनाव लड्न सकिन्न सत्ताको आश नगर्ने 5 वर्ष पछाडि आउँछ कि 10 वर्ष पछाडि आउँछ कि 15 वर्ष पछाडिको चुनावमा आउँछ कि त्यो आश नगर्ने एक्लै लड्ने काङ्ग्रेस होइन त्यो पनि एउटा पाटो भयो नि त म जस्तो बिपी कोइरालाले म कम्युनिस्टमा मिलेर मुभमेन्टै गर्दिनँ भनेर गर्नु भएन नि होइन सके एक्लै गर्छु नभए गर्दिनँ त्यो पनि भन्न पायो मैले यो हिजो पनि राखेकै कुरा हो होइन तपाईँ सत्ताको पनि लोभ गर्ने हो भने सत्तामा लोभ भन्दा पनि सत्तामा गएर हाम्रो नीति कार्यक्रम योजना जनतालाई हामी यसरी पस्केर अगाडि लान्छौँ डेभलपमेन्टको म लिड गर्छु भन्ने हो भने मिलेर जानु पर्यो त्योभन्दा अगाडि तपाईँले के गर्नु पर्यो भने आफ्नो पोजिसन अहिले के छ पार्टीको त्यो कुराको एनालाइसिस गर्नु पर्यो सुन्नुहोस् अब हाम्रो पार्टीको पोजिसन अहिले के छ जस्तो हामीले क्रियाशीलको हिजो हामीले डबल सङ्ख्या बढायौँ त्यसमा हामीलाई कति भोट बढ्यो यो महाधिवेशनले पार्टीका संरचनाहरूमा कति चुस्तता ल्यायो हिजो हाम्रो टोल सकिसकेपछि ती मतदाताहरूको मेन्टालिटी के छ त्यसको स्टडी पहिला हामीले गर्नु पर्यो एक अर्को तपाईँको अब यो कोलिसन चाहिँ पार्टी चाहिँ फुटेको पनि अवस्था छ त्यसले हामीलाई कति चाहिँ भोट गेन गरे गरेन त्यो हामीले हेर्नुपर्ने अवस्था छ र त्यो बाहेक चाहिँ तपाईँले चाहिँ अनि के अरे हामीले चाहिँ देशभरिको चाहिँ तपाईँको अब त्यो बाहेक आफ्नो नीति कार्यक्रम योजनाहरू त त्यो छँदैछ त्यो अगाडि महामन्त्रीले त गठबन्धन हुँदैन भनेर ठिक छ उहाँले भन्नुभयो महामन्त्रीले भने ठिक छ उहाँहरूले भन्नुभयो बाबा उहाँहरूले भन्नुभयो सेन्ट्रल कमिटीमा छलफल होला त्यो पनि हामी यी कुरामा विश्लेषण गरौँला होइन डेमोक्रेसीमा के हुन्छ भने मैले अघि भने नि कि सत्ताको आशै नगर्ने जहिले दिन जितिन्छ भनेर होइन भने कोलिसन गरेर पनि सत्तामा जान सकिन्छ जस्तो इन्डियाकै कुरा गरौँ न मोदीको एक्लै पार्टी जित्यो हो र होइन नि त्यहाँ त जहिले पनि मोर्चाबन्दी नै गरेर चुनाव लड्ने चलन छ अब त्यो भएको हुनाले चाहिँ जितिन्छ भने मेरो कुरा सुन्नुहुन्छ भने जितिन्छ भने एक्लै लड्ने हो ल ठिक छ अब म अन्तिममा
अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि युवाहरूको प्रतिनिधित्व वात्तै बढेको छ। हो। सभापतिमा पनि नयाँ टेस्ट गर्न खोज्नु भएको थियो, त्यो सफल भएन। मैले यहाँ जान्न खोजेको कुरो नि काङ्ग्रेसको अबको 14औं महाधिवेशनपछि त बडो रक्त सञ्चार हुन्छ, काङ्ग्रेस ऊर्जाशील भएर अगाडि बढ्छ भनेको 8वटा भातृ संस्थाको महाधिवेशन कहिले हो? नेभी सङ्घको माघको 16 गते सकियो, थपेको त्यो तदर्थको म्याद पनि। तपाईँ पनि नेभी सङ्घको अध्यक्ष, कुनै बेलाको चर्चित अध्यक्ष, नेभी सङ्घले वैचारिक नेतृत्व दिएको अध्यक्ष, तपाईँ जस्ता अध्यक्ष थुप्रै हुनुहुन्छ त्यहाँ। विश्वप्रकाश अध्यक्ष महामन्त्री हुनुहुन्छ, गगन थापा महामन्त्री हुनुहुन्छ, धनराज गुरुङ उपसभापति हुनुहुन्छ, तपाईँ केन्द्रीय कमिटीमा। यस्ता यस्ता हस्तीजना चाहिँ सभापति बाहेक हामी सबै सेन्टर कमिटीमा अनि आज नेभी सङ्घको हालत हेर्नुहोस् त। अब यस्तो के भएको? खै त रक्त सञ्चार यस्तो हो के अरे यो हेर्नु। अब मेरो अनुभव तपाईँलाई सुनाउने हो भने जुन जुन बेला चाहिँ नेभी सङ्घभित्र चाहिँ दह्रो नेतृत्व आयो सभापति, त्यो बेला चाहिँ सङ्गठनको स्ट्रेन्थ चाहिँ एकदम माथि गएर बसेको अवस्था देखिन्छ तपाईँको हेर्दा पनि। हाम्रो युनियनको चुनावहरू त्यो सबै हिसाबले हेर्दा चाहिँ अब चाहिँ अहिले त हाम्रो कस्तो अवस्था भइसक्यो भने काङ्ग्रेस पार्टीभित्र निर्वाचित भएर आएको मान्छेले पनि त्यसलाई लिड गरेर टाइममा अधिवेशन नगराउने, त्यसलाई चाहिँ हटाएर उसको आगोले ल्याएकोले पनि चाहिँ त्यसलाई चाहिँ लिड नगरिरहेको अवस्था छ। साँच्चै अहिले हामी त्यो अवस्थामा छौँ। र अहिले चाहिँ हाम्रो चाहिँ अब नेभी सङ्घ लगायत चाहिँ तरुण दल, अब थुप्रै भातृ संस्थाका चाहिँ मानिसहरू पनि अहिले केन्द्रीय कमिटीमा निर्वाचित भएर आउनु भएको छ। त मेरो पनि अस्ति चाहिँ अलिकति मैले छुसो कुरा गरेको थिएँ। अब यी सबैलाई चाहिँ व्यवस्थित गराएर चाहिँ यिनलाई अब गाउँ पठाइदिउँ भन्ने चाहिँ मेरो कुरा छ। अब यसमा अब राम्रो व्यापक रूपमा अहिले सेन्टर कमिटीमा एजेन्डा आएर त त्यो छलफल भएको छैन। र अब यी सबै भातृ संस्थाहरूलाई चाहिँ चुस्त बनाउनु पऱ्यो, यिनको टाइममा अधिवेशन गराउने व्यवस्था। अब अस्ति त मैले एउटा विधान बनाउने बेलामा त मै नै थिएँ, मैले नै त्यहाँ चाहिँ प्रस्ताव गरेँ कि 2 वर्षमा चाहिँ अधिवेशन गराएन भने यो कमिटी स्वतः विघटन हुने भन्दा पनि त्यो 2 वर्षमा बनेन वास्तवमा कि त्यो अवस्थामा छ। अब यी सबै अहिले त युवा हुनुहुन्छ, नेभी सङ्घको नेतृत्व अहिले त यस्तो भन्दा अहिले त हामी भर्खरै त आयौँ, भर्खरै त अहिले सेन्टर कमिटी आएर पहिलो मिटिङ होइन, त्यसमा केही छैन। अब अहिले नै त्यसमा चाहिँ केही कमेन्ट गर्ने बेला भइरहेको छैन। पार्टीभित्र चाहिँ अब एउटा लेभलमा चाहिँ यसो कुराहरू भइरहेछ र मलाई लाग्छ चाहिँ अब छिट्टै नै भातृ संस्थाहरूको हामी निकास दिन्छौँ। तपाईँको यो मृतप्राय अवस्थामा रहँदैन कुनै हेर्नु त। नेभी सङ्घको अध्यक्ष केन्द्रीय कमिटीमा काङ्ग्रेसको, तरुण दलको अध्यक्ष केन्द्रीय कमिटीमा, मुस्लिम सङ्घको केन्द्रीय कमिटीमा, त्यसपछि महिला सङ्घको केन्द्रीय कमिटीमा, अनि ती भातृ संस्था जो नर्सरी हुन् नि ती त अल्पत्र छन्। ठिक छ, उहाँहरूले अब जित्नु भएको छ, तपाईँले अलिकति अप्ठ्यारो महसुस जित्नु भएको छ, उहाँहरूलाई बधाई नै छ। अप्ठ्यारो महसुस र बाँकी होइन, यो त हाम्रो अब यो चुस्तता त नेभी सङ्घकै अध्यक्ष सभापति हुनुहुन्छ, हेर्नुहोस् त त्यो गर्नै पर्छ। तपाईँको उहाँ पनि यसमा गर्छु भन्नुभएको छ सभापतिजीसँग नि मेरो। अब हेरौँ है यो चाहिँ के हुन्छ। अब भागभण्डाको कुरो के हुन्छ? शेखर कोइरालालाई सन्तुष्ट बनाउन सक्नुहुन्छ? अब मेरो कुरा मेरो योभन्दा अगाडि पनि मैले धेरै इन्टरभ्यूमा चाहिँ यो पछि आएर चाहिँ भन्ने गरेको छु, भने योभन्दा अगाडि पनि अब यो गत 13औं महाधिवेशनलाई चाहिँ को कमिटीलाई चाहिँ यो भागभण्डाको चाहिँ अन्तिम कमिटी बनाऊ, यो पछाडि तपाईँहरू भागभण्डा नगर्नुहोस्। भागभण्डा नगर्नुहोस् भने मतलब कस्तो भने हामीले चाहिँ छलफलहरू चाहिँ को चाहिँ अब हामीले चाहिँ तौर तरिका नै फेर्नु पर्यो। जस्तो कुनै ठाउँमा चाहिँ कुनै पद चाहिँ मान्छे पठाउनु पर्यो भनेदेखि त्यो कुन गुटको भनेर होइन कि त्यो मान्छे त्यो पदको लागि कति क्षमतावान छ, त्यसले त्यहाँ कति डेलिभरी दिन सक्छ, त्यसकोमा त्योभित्र को मान्छेहरू योग्य छन् र त्यो मध्ये योग्य छान्ने बाटोमा चाहिँ हामीले लैजाउँ भन्ने कुरा मैले चाहिँ राखेको थिएँ। अब चाहिँ किन भन्दाखेरि हेर्नु, हाम्रो गुटबन्दीले पार्टीलाई चाहिँ माथि लानुभन्दा तल लिएर आयो। 20-25 वर्षको हाम्रो प्र्याक्टिसमा चाहिँ हामीले त्यो कुरा हेरिसकेका छौँ। र मैले अर्को पनि के भन्ने गरेको छु भने अब चाहिँ अन्त कसरी चल्छ त पोलिटिकल पार्टीहरू? हामी बेलायतको कुरा गर्छौँ, अमेरिकाको कुरा गर्छौँ, जापानको कुरा गर्छौँ, अन्त कुरा गर्छौँ, कसरी चल्छन् त पार्टीहरू? त्यो पनि त हामीले हेर्नु पर्यो। गुटबन्दी अब गुटबन्दी हुनुहुन्न भन्ने मेरो कुरा। तर उहाँहरूले त उहाँहरूले पनि गुटका भेला गर्न सुरु गरिसक्यो। अहिलेसम्म त उहाँहरूको बाहिर त पोजिटिभै कुरा आएको छ। पार्टी फुटाउने दुर्घटनासम्मका कुरा गर्नुभयो शेखर कोइरालाले। होइन, अब यस्तै हो भने दुर्घटना हुन सक्छ है भनिदिनु भएको छ। त्यो हुन सक्ने कुरा त अर्कै कुरा हो। अब यो त्यो के भन्नु हो, मैले त त्यो सुन्न पाइनँ है। भन्नुभएको छ है।
मैले सुन्न पाइनँ। अब चाहिँ महामन्त्रीजी गगनजीले पनि अब गुटबन्दी चाहिँ भन्दा माथि उठ्ने भन्ने पनि कुरा राख्नु भएको छ। अब आशा गरौँ त्यस काङ्ग्रेस भनेर अगाडि बढ्छ। काङ्ग्रेस भनेर जानु पर्यो। तपाईँले कुनै गुटको नभए भने बस्नै नपाउने जस्तो गरेर चाहिँ यो पार्टीलाई सञ्चालन गरेर हामी माथि पुर्याउन सक्दैनौँ। र मेरो कुरा गर्नुहुन्छ भने जित्नेले पार्टी चलाउने, हार्नेले सहयोग गर्ने। हार्नेलाई पनि पार्टी सहयोगले चाहिँ त्यो त हिजो आफूले पनि सँगै लिएर सहयोग नगरेको इतिहास पनि छ। सँगै लिएर तपाईँले हिजो त कस्तो भने जस्तो गिर्जाऊ किसनजी पनि त हामीले चाहिँ एकदम मिल्यौँ भनेर हात ठडाएको हामीले हेऱ्यौँ नि त होइन। अनि त्यस पछाडि शेरबहादुर देउवा र गिरिजा प्रसादले पनि अब हामी मिल्यौँ भनेको भने हामीले हेऱ्यौँ नि त होइन। अब अस्ति पछि सुशील कोइराला र फेरि शेरबहादुर देउवाको पनि मिल्यौँ भन्ने पनि आयो होइन। अनि रामचन्द्र पौडेल र अस्ति चाहिँ यहाँ विजय गच्छेदारजीले हात उठाएर दुईटालाई नै मिल्यौँ भन्नुभयो महासमितिमा। तर यसले के हुँदो रहेछ भने त्यस्तो मिलाइले चाहिँ यो पार्टीलाई काम लागेन। एकै ठाउँमा चिया खाएर हात मिलाएर हात उठाएर सँगै खाना खाएर यो पार्टी एकता हुन्न। त्यसको लागि चाहिँ विधानसभा एकता हुनु पर्यो। र विधानसभा एकता भनेको के भने शेखर कोइरालालाई अपनत्व गर्नै सक्नु भएको छैन। खोइ त शेरबहादुर देउवाले महत्त्व नै दिनु होइन। त्यो त चाहिँ अब दिएर लानु पर्यो। एकल फोन भएको छैन रे आजसम्म। भेटघाट छैन। मलाई थाहा अनि कसरी बढ्छ काङ्ग्रेस? भेटघाट त उहाँको भइरह्यो होला नि कार्य सम्पादनको मिटिङमा। जियोस् सबल काङ्ग्रेस बन्छ भन्ने आशा चाहिँ तपाईँलाई छ होइन। त्यो गराउनु त्यो बाटोमा लानै पर्छ कि तपाईँको लानै पर्छ तपाईँले। हेरौँ किन भन्दाखेरि हेर्नु अब यो भागको पनि हामीले हेऱ्यौँ नि त। यो भाग लिने मान्छे चाहिँ जस्तो मैले भाग लिएँ 40%, तपाईँले लिनुभयो 50%, उहाँले लिनुभयो 10%। तर अब निर्वाचन जित्दाखेरि त जित्नेको हालत त उस्तै रहेछ नि त। सबैको सेलेक्सन उही नै रहेछ नि तपाईँको। त्यही भएर चाहिँ यो भागभण्डाले चाहिँ सेलेक्सनलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ राम्रो मान्छे सेलेक्सन गर्दैन। यसले के गर्दो रहेछ भने अर्को चाहिँ सभापतिलाई नै स्पेस दिँदैन कि म नेविसनको सभापति हुँ नि त। कतिपय कुरा मैले आफूले डिसिजन गर्नुपर्ने हुन्छ। हातखुट्टा बाँध्दो रहेछ होइन। हुन्छ तपाईँ जस्तो मैले युनियनमा चाहिँ टिकट दिनु पऱ्यो 4-5 जना प्रतिस्पर्धीहरू साथीहरू छन्। अब अरू मान्छे त आएर गुटको कुरा गर्ला नि त्यहाँ। तर मलाई त जित्नु चाहिएको छ नि त। त्यो बेला त मैले त अनि यो हुनुपर्छ भनेर त मलाई स्पेस चाहियो नि त। अथवा त्यो साथीलाई मैले त्यहाँ दिन सकिनँ भने अन्त चाहिँ उसलाई कुन ठाउँमा राख्ने भन्ने स्पेस त मसँग हुनु भनेपछि मलाई अन्तिममा भनिदिनुहोस् तपाईँले अब काङ्ग्रेसमा टिकट बेचिँदैन, पद किनिँदैन, हाम्रालाई भन्दा राम्रालाई टिकट दिन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? यसअघिका कुरा छोडिदिउँ। त्यो बाटोमा जानु पर्यो। यो सभापतिजीले अहिले त्यो काम गर्नुपर्छ। पुरानो कार्यशैलीलाई उहाँले पनि सुधार्नु पर्यो र अरू गुटका चाहिँ नेता भएर बसेका मान्छेहरूले पनि सहयोग गर्नु त्यो होइन कार्यशैलीलाई सुधार्नु पर्यो, सहयोग गर्नु पर्यो तपाईँ। अब यो अहिले पनि त्यस्तो गुटको कहीँ न कहीँ तपाईँले आशंका गरेको कुरा सही हो। तपाईँ देखिया पनि छ तपाईँ होइन। अब चाहिँ चुनावमा जे जस्तो भयो अब चाहिँ त्यो कुराहरू चाहिँ हुनु भएन र सबैले कार्यशैलीमा सुधारेर एकताबद्ध काङ्ग्रेस, दह्रो काङ्ग्रेस र अबको निर्वाचनमा चाहिँ बहुमत ल्याउने काङ्ग्रेसको रूपमा चाहिँ यसलाई चाहिँ उहाँले नेतृत्व गर्नु पर्यो र अनि हामीहरूले चाहिँ त्यसलाई चाहिँ साथ दिनु पर्यो। अनि हामीदेखि तलको ल धन्यवाद। समय दिनु अत्यन्त महत्त्वपूर्ण भनिराख्नु त्यसको लागि हार्दिक धन्यवाद। ल जहिले पार।